नमस्कार सबैजनालाई। धेरै समयपछि फेरि म आज लाइभमा आएको छु। लाइभमा नआएको पनि धेरै भएछ। यहाँ मेरो बिहान कति बज्यो, 11:15 भएको छ। जल्दी घाम लागेको छ। नेपालमा 8:30 भयो है इभिनिङमा। बाहिर बसेर पनि हेर्नुहुन्छ मलाई, युएसमा यहाँ अफकोर्स, अस्ट्रेलियातिर अन्त देशतिर नि हेर्नुहुन्छ। आजको मेरो उद्देश्य हो, तपाईँलाई थाहा छ, मैले हेडिङमा पनि दिएको छु, एङ्जाइटीको ट्रिटमेन्ट गाइडलाइन्सको बारेमा कुरा गर्छु। धेरैले सोध्नुभएको थियो प्रश्नहरू, त्यो कन्फ्युजनहरू निवारण गर्नको लागि मैले के कुरा भन्छु। मलाई सुनिरहनु भएको छ नि है? ओके, अलि लामो हुन्छ आजको है। मैले बुलेट्स पोइन्ट्सहरू लिएर आएको छु तपाईँहरूलाई ट्र्याकमा राख्नको लागि। धेरै नै छ, एकदमै समय लाग्छ जस्तो लाग्छ, तर म एकदमै फास्ट बोल्ने प्रयास गर्छु। केही समय कुर्छु, केही सेकेन्ड, किनभने अलि धेरैजनालाई जोइन हुने मौका दिन्छु। ओके, एङ्जाइटीको बारेमा मैले भिडियो पोस्ट गरिसकेको छु, खास गरी लक्षणहरू कस्ता हुन्छन् भनेर जान्नको लागि है। डिप्रेसनको बारेमा पोस्ट गरेको छु। आज एङ्जाइटीको मात्रै फोकस गर्ने हुनाले सायद हेर्नुभयो होला त्यो भिडियो, अथवा तपाईँलाई आफैलाई एङ्जाइटी छ भने त तपाईँलाई अवश्य थाहा छ, मैले भनिराख्नु जरुरी भएन। भारतीय लामाजीले बार्सिलोना स्पेनबाट हेरेको छु भन्नुभएको छ। मलाई थाहा छ संसारभरि नै हेर्नुहुन्छ। ल म सुरु गर्छु, धेरै समय खेर नफालिकन। ट्रिटमेन्ट, एङ्जाइटीको उपचार के हो भनेर धेरैले प्रश्न गर्नुहुन्छ। उपचार अब एउटा त थेरापी भयो एउटा, अनि अर्को औषधि भयो है। दुईवटा मेजर पार्ट भयो, दुईटै मुख्य पार्ट हुन्। अझै मैले थेरापीलाई बढी जोड दिन्छु औषधिलाई भन्दा पनि। तर अब थेरापीमा पनि धेरै कुराहरू छन् है, धेरै कन्फ्युजनहरू छन्। थेरापीमा गए उपचार भएन भन्नेहरू पनि हुनुहुन्छ धेरै, त्यसबारे म पछि कुरा गर्छु। थेरापी कस्तो हुन्छ भन्दाखेरि मैले धेरैपल्ट भन्दै आएको छु, रेडिमेड टिप्स हुँदैन है। कुनै पनि समस्याको, एङ्जाइटी हो, अरू कुनै पनि मेन्टल हेल्थको, साइकोलोजिकल समस्याहरूको, तपाईँ थेरापिस्टकोमा जानुभयो, उहाँले टक्क 4-5वटा रेसिपी तयार पारेर ल यो गर्नुहोस् चट्टै हुन्छ भन्ने हुँदैन है। तपाईँलाई नै मुख्य पात्र बनाएर, तपाईँलाई नै थेरापी जस्तै बनाएर, तपाईँभित्रकै खुबीहरूलाई निकालेर, तपाईँलाई नै तपाईँको समस्याहरू पत्ता लगाएर उपचार गरिन्छ है। त्यही भएर अलि फरक किसिमको एक्सपेक्टेसन, नचाहिँदो एक्सपेक्टेसन त भन्नु शब्द राम्रो भएन, अनरियलिस्टिक एक्सपेक्टेसन अङ्ग्रेजी शब्दमा ठिक लाग्यो यसलाई, यो भन्दा हुन्छ धेरैको है। त्यसलाई पनि निवारण गर्ने प्रयास गर्छु मैले। अब थेरापिस्ट र साइकोलोजिस्टमा के फरक छ भन्ने कुरा मैले अघिल्लो भिडियोमा भनेको छु। सबै साइकोलोजिस्ट हो, थेरापिस्ट हुँदैनन्, साइकोथेरापिस्ट हुँदैन। त्यही भएर मैले साइकोथेरापिस्ट भन्ने शब्द बढी प्रयोग गर्छु। साइकोलोजी पढ्दैमा थेरापी दिन सक्ने भन्ने हुँदैन, खास गरी प्रत्येक रोगहरू अनुसार। जस्तै एङ्जाइटीभित्र दुनियाँ कुराहरू छन्, स्पेक्ट्रमै छ यो, प्रत्येकलाई चाहिँ फरक फरक किसिमले गर्नुपर्ने हुनसक्छ है, हुन्छ नै। त्यही भएर साइकोथेरापिस्ट जसले चाहिँ हस्पिटलमै अथवा क्लिनिकल सेटिङमै है, कोचले दौडिँदै गएर तपाईँको फुटबल हानिदिँदैन, तपाईँको बल ओपन छिराउँदैन है, उसले सिकाउने हो, तपाईँलाई नै काम गराउने हो। ओके, त्यस्तो रोल हुन्छ। त्यसो भने तपाईँले बुझ्नु होला, कोचको रोल हुन्छ। र एउटै समस्या भएका, अब एङ्जाइटी सबैको उस्तै हुन आउँछ है बोल्दै जाँदाखेरि, तर सबैको मानव 5जनालाई एकै किसिमको एङ्जाइटी छ, तर 5जनालाई फरक किसिमको कुरा गर्नुपर्ने हुन्छ के, थेरापीहरू टिप्सहरू दिनुपर्ने हुन्छ, गाइडहरू गर्नुपर्ने हुन्छ। किनभने ती फरक फरक व्यक्तिको फरक फरक कोपिङ स्किल हुन्छ, खुबी हुन्छ उनीहरूको है। र उनीहरूलाई उनीहरूको ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड है, उनीहरूको अरू मेडिकल कन्डिसन, दुनियाँ कुरा, उनीहरूको एजुकेसन है, कसरी हुर्कियो, फ्यामिली सपोर्ट, धेरै कुराले फरक परे हुन्छ। त्यही भएर
एउटा टिप्सले सबैलाई काम गर्दैन, त्यो पनि निकै जानु जरुरी हुन्छ है। अब म अहिले लिस्ट देखाएको थिएँ, म लिस्ट पढे जान्छु। म बल्ल सुरु गरेछु। कोही यदि तपाईँ भर्खरै जोइन गर्नु भएको छ भने पनि म बल्ल सुरु गरेको छु। मैले 1 मा अङ्ग्रेजी शब्द मैले सर टाइप गरेँ, तर ठिक छ म नेपालीमै भन्छु है, लेखे अङ्ग्रेजीमा लेखे पनि। सुरुमा निड अ थेरापिस्ट है, साइकोथेरापिस्ट। एङ्जाइटी समस्या छ तपाईँलाई चाहिन्छ। अब कसैले सोध्नुहुन्छ अब साइकियाट्रिस्ट थेरापिस्ट भनेको अब थेरापिस्टको रोल भनेको साइकियाट्रिस्ट हुनसक्ने भयो है, जसले थेरापी दियो साइकोथेरापिस्ट हुनसक्ने भयो है, रोल कसले निवारण गरेको छ भन्ने मात्रै कुरा भयो। अनि कोही कति कस्तो हुन्छ नि, अब ठाउँ अनुसार वा विदेशमा चाहिँ इन्सुरेन्स अनुसार साइकियाट्रिस्टकोमा अथवा थेरापिस्टकोमा जान नमिल्ने मेडिकल डक्टरसँगै उपचार गर्ने स्थिति पनि हुन्छ है। नेपालको केसमा कति ठाउँमा उपलब्ध छैन, विदेशको केसमा जस्तै युएसको केसमा इन्सुरेन्स राम्रो छैन है, बिमा राम्रो छैन। त्यसमा अब मेडिकल डक्टरले अथवा अरू न्युरोलोजिस्टले जुनसुकैले पनि एकदमै समय लिएर गर्छन् भने ठिकै छ, उनीहरूले उपचार गर्दा केही पनि फरक पर्दैन। होइन भने रेगुलर मेडिकल ट्रिटमेन्टमा प्राय के हुन्छ भन्दाखेरि अर्जेन्ट के छ है, फ्याटफुट गर्ने चाटु सक्ने हुन्छ कि त्यो चाहिँ मेन्टल हेल्थको यो साइकोलोजिकल समस्या भएकोलाई अथवा खास गरी एङ्जाइटी समस्या भएकोलाई त्यसरी त्यो ट्रिटमेन्टले कामै गर्दैन। एकदमै समय लिएर गर्न सक्ने, एकदमै मनको कुरा व्यक्त गर्नलाई समय दिने, त्यो नै आवश्यक पर्छ है, रस नगर्ने। त्यो बिरामीले महसुस गरिसक्छ कि मेरो त कुरै सुनेन अथवा बोल्ने मौकै पाइएन भन्ने महसुस गरिहाल्छ है। अब सुरुमा 1-2 टिप्स दिएर आफूलाई काम गऱ्यो भने ठिकै छ, नट ब्याड है। तर जसलाई खास गरी जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर भएकाहरूलाई, तपाईँले मेरो एङ्जाइटीको भिडियो हेर्नुभएको छ नि, मैले त्यो शब्द प्रयोग गरेको छु लामो समयसम्म, यसबारे पछि भन्छु होला। उनीहरूलाई चाहिँ थेरापिस्ट नै चाहिन्छ है, थेरापी रेगुलर बेसिस चाहिन्छ। अनि दोस्रोमा मैले के लेखेको थिएँ भन्दाखेरि किन त नि अब त थेरापी त वाइ साइकोथेरापिस्ट त नि किन अब नत्र घरमा अरूसँग कुरा गर्दा नि भयो नि होइन, त्यस्तै एङ्जाइटी भएको अरूसँग कुरा गर्ने भयो, आफूभन्दा ठुलासँग कुरा गर्ने भयो भन्ने पनि हुन्छ, प्रश्न आएको थियो मलाई। कुरो के हुन्छ भन्दा सबै कुरा सबैसँग सेयर गर्न सकिँदैन है। मैले कति कुराहरू मेरो बाबुआमासँग सेयर गर्न सक्दिनँ, वाइफसँग सेयर गर्न सक्छु है। कति कुरा वाइफसँग सेयर गर्न सक्दिनँ, साथीसँग सेयर गर्न सक्छु है। कति कुराहरू अनि अर्को कुरा के हुन्छ भन्दाखेरि जसलाई एङ्जाइटीको कस्तो हुन्छ भनेर महसुस गर्दैनन् नि, उनीहरूले 1-2 पल्ट त सुन्दैन, उनीहरूले सुन्ने प्रयास गर्ने भए पनि ल तिम्रो तपाईँको बेस्ट फ्रेन्ड हो, उनीहरूले म मर्का बुझिदिन्छु भनेर सुन्न खोजिदिए पनि प्रत्येकपल्ट त्यही कुरा गराएछ भने उसले मनमा सोच्छ र अनि पछि इग्नोर गर्ने हुन्छ कि, र ऊ व्यक्तिले महसुस गर्छ फेरि यो इग्नोर गर्यो भनेर है। कति त्यही कुरा दिमागमा खेलाउँछ, कति त्यही कुरा सोचेको भन्ने हुन्छ, अनि महसुस गर्छ उसले त सुन्दैन भन्ने हुन्छ कि, इग्नोर गरिहाल्छ। त्यो अब अभियसली हुन्छ कि त्यो कुराहरू, किनकि थाहै छैन उसको भित्र एङ्जाइटी भएको व्यक्तिको मनमा कस्तो खुलदुल भइरहेको हुन्छ, कति कुराहरू चिन्ता भइरहेको हुन्छ, कति कुराहरूमा हुन्छ नि ध्यान गइरहेको हुन्छ। त्यो नर्मल व्यक्तिले कसैले त्यस्तो थाहा नभएको व्यक्तिले बुझ्नै सक्दैन। बुझ्ने प्रयास गर्छ होला, मेहनत गर्ला होइन, सहयोग गर्छु भनेर, तर लङ लास्टिङ हुँदैन है। अनि उनीहरूलाई झन् पीडा हुन्छ त्यो, अनि आफ्नै व्यक्तिले पनि सुन्दैन, आफ्नै व्यक्तिले पनि हुन्छ नि ध्यान दिएन भन्ने हुन्छ, झन् हर्ट हुन्छ है। अथवा अरू कोही फ्यामिली मेम्बर त झन् यहाँ के भन्छ नि स्न्याप आउट अफ इट भन्छ कि, कति सोचे त्यस्तो छोड्दै होइन, त्यहाँबाट निस्कि होइन, त्यस्तो त्यो बबलबाट निस्कि बाहिर भन्ने हुन्छ है। स्टप बिङ एङ्सियस भन्छ होइन। अब त्यो त्यसरी हुँदैन नि एङ्जाइटीको, तपाईँलाई छ भने त अब साउन्ड आएन भन्नुभयो है एकजनाले, सायद आएको छ होला, धेरैले रेस्पोन्स गरिरहनु भएको छ, ठिक छ। अर्को मैले यो कुरा के भन्दै आएको छु भने थेरापिस्ट नन जजमेन्टल हुन्छन् कि, उनीहरू जज गर्दैनन्, उनीहरू पेसाले नै जज गर्नु हुँदैन। जो व्यक्ति जस्तो छ उस्तै स्वीकार गर्ने, जुन फ्यामिली मेम्बर साथीहरूले गर्न सक्दैनन् त्यो जज गरिरहेको हुन्छन् है। यस्तो मनको कुरा भित्र पुरै खोल्यो भने यो व्यक्तिलाई त अब यस ठाउँमा त लान हुन्न भन्ने हुन्छ, के बनाइहाल्छन् कि जज गरिहाल्छन्, जुन थेरापिस्टले गर्दैनन् है। र त्यही भएर अर्को कुरा मैले सम्झिहालेँ, आफूले चिनेको व्यक्तिलाई थेरापिस्ट बनाउनु हुँदैन।
जस्तै मेरो परिवारमा मेरो साथी नजिकको कोहीले मसँग थेरापी खोज्न आए मैले नहुने भन्छु अथवा टिप्स दिन्छु, तर किन भन्दाखेरि उसले मसँग सबै कुरा खोल्नै सक्दैन। त्यो रोकी केलाई बार हुन्छ कि सकेसम्म नचिनेको है, भेट नहुने, बाहिर पनि भेट नहुने कि त्यस्तो हुनुपर्छ है, मतलब मन कुरा खोल्नै सकिँदैन नि, त्यो अभियसली हो है। र अर्को कुरो थेरापिस्ट किन चाहिन्छ भन्ने कुरा मैले अर्को झट्ट सम्झेँ। थेरापिस्टको लागि खास गरी नेपालको कन्डिसनमा यहाँ बाहिर त इन्सुरेन्सहरू हुन्छ होइन, बिमाले कभर गर्छ, पैसा लाग्छ है, त्यो पनि त पेसा हो है। कसैको अब पैसा खर्च गर्न चाहिँ मन नलाग्ने हुन्छ, तर यदि हिसाब गर्नु हो भने तपाईँसँग थेरापी, यदि तपाईँलाई जेनरलाइज एङ्जाइटी डिसअर्डर वा लङ टर्म जुनसुकै किसिमको एङ्जाइटी भए पनि तपाईँले थेरापिस्टसँग भेट्दा तपाईँको पैसा सेभ हुन्छ, लिटरली सेभ हुन्छ, पैसा तपाईँको टाइम सेभ हुन्छ, तपाईँको एनर्जी सेभ हुन्छ। किन भन्दाखेरि लङ टर्म एङ्जाइटी भएकाहरू कस्तो हुन्छन्, क्रोनिक एङ्जाइटी कस्तो हुन्छन्, उनीहरूले कति धेरै पैसा, कति धेरै समय खर्च गर्छन् अनलाइन सर्च गर्न, यो पढ्न, यो किताब पढ्न, त्यो पढ्न, यहाँ गर्न उहाँ गर्न। उनीहरूले धेरै कति कुराहरू औषधि किनेर खान, यसले काम गर्छ कि त्यसले काम गर्छ, दुनियाँ गर्छन्, झन् उनीहरूको पैसा उता वेस्ट हुन्छ, एनर्जी वेस्ट हुन्छ, दुनियाँ कन्फ्युजन हुन्छ है। त्यस्तो गर्नुभन्दा एउटा बकायदा एउटा थेरापिस्टसँग कन्ट्याक्ट गर्यो, खर्च गर्यो है, डेफिनेट उपचार पनि हुन्छ, त्यो अन्त दुनियाँ समय र पैसाको बर्बाद गर्नु पर्दैन भन्ने कुरा मैले जनाएँ है। अर्को थेरापी एट होम, यो पनि धेरैले भन्नुभएको थियो, थेरापी घरमा गर्दै गर्दा हुँदैन र भन्नुभएको थियो। थेरापी घरमा गर्दा हुन्छ, तर पहिला त थेरापिस्टसँगै जानुपर्छ, किनकि डायग्नोसै हुनु पऱ्यो पहिला कस्तो खाले समस्या हो भन्दा है, र के गर्ने भन्ने कुराहरू त जान पऱ्यो है। रेगुलर जाने 2-3 महिना, 1 महिना, 3 महिना जानेको पनि त्यो थेरापिस्टसँग भेट्दाखेरि जे सिकिन्छ त्यो घरमा एप्लाई गरिने हो रेगुलरली है। त थेरापिस्टसँग जानुपर्छ, त्यति मात्रै भन्न चाहन्छु त्यसलाई है, लम्बे हुन्छ होइन, म अलिक फास्ट जान्छु। डिसिजन मेकिङ, फोर्थमा मैले डिसिजन मेकिङको कुरा आउँछ। कति समयमा खास गरी एङ्जाइटी, अरू समस्या, अरू साइकोलोजिकल समस्यामा पनि हुन्छ, यो पर्सनालिटी डिसअर्डरहरू भएकोलाई पनि, एङ्जाइटी भएकोलाई पनि अझै हुन्छ। उनीहरू लाइफमा धेरै कुराहरू डिसिजन गर्न सक्नुहुन्न है, धर्म भनेर दुनियाँ कुरा खेल्या हुन्छ। त्यस्तो बेलामा थेरापिस्टले डिसिजन गर्न सहयोग गर्छन्। सहयोग गर्न भनेको यो गर त्यो गर भन्ने होइन है, व्यक्तिकै मनमै हामी सबैले बेनिफिट र त्यसको फाइदा र बेफाइदाहरू खोज्छौँ नि कुनै कुरा डिसिजन गर्नको लागि। त्यही कुराहरू उजागर गरेर बाहिर लिस्टेड गर्नको लागि थेरापिस्टले हेल्प गर्छन्, अलिक टाइममै सजिलो हुन्छ कि त्यो। फर इक्जाम्पल तपाईँले कुनै सब्जेक्ट पढ्नुभयो, भर एसई भयो होइन, अब कुनै सब्जेक्ट पढ्नुभयो, भर्ना गर्नुभयो, आफूलाई मन परेको छैन, अब त्यहाँ धेरै कुराहरू आउँछ, फ्यामिलीको कुरा आउँछ, फ्रेन्ड्सको साथीहरूले के गरेछ भन्ने कुरा आउँछ, पैसाको कुरा आउँछ, समय बर्बादको कुरा आउँछ, आफूलाई अर्को कुरा मन परेको हुन्छ, जुन सोचेको थियो त्यो नभएन भन्ने हुन्छ, दुनियाँ कुराहरू हुन्छ। त्यस्तो कुराहरू मलाई 1-2जना इन्जिनियर, 1-2जना MBBS नेपालमा पढिरहेकाहरूले बिचतिरै गइसकेकाहरूले नि कन्ट्याक्ट गर्नुभएको थियो। उहाँहरूलाई त्यो बिचमा गइसकेपछि मन परेन है, त्यो चेन्ज गर्नको लागि, त्यो डिसिजन गर्न, घरमा गएर कुरा गर्नलाई, कसरी व्यक्त गर्ने आफ्नो भित्र भएको कुराहरू है, त्यो त सहयोग लिनै पर्ने हुन्छ कि। खास गरी तपाईँलाई एङ्जाइटी छ, नर्मल व्यक्तिलाई नि सोध्नुपर्ने हुन्छ, अझै एङ्जाइटी भयो झन् सोध्नुपर्ने हुन्छ। त्यस्तो कुराहरू मैले एउटा एक्जाम्पलमा दिने। अझै जबहरू क्विट गर्नुपर्ने हुन्छ कसैको है, मैले कतिको जब क्विट गर्न लगाएर यो पेसा चेन्ज गर्ने, कुनै बेलामा कम्पनी चेन्ज गर्न पनि लगाएको छु। त्यो ठाउँमा काम गर्दाखेरि झन् आफूलाई एङ्जाइटी त्यसो, झन् आफूलाई चाहिँ समस्या भइरहेको छ। अझ डिसिजन मेकिङमा कहिलेकाहीँ अब कम तलब लिएर गर्नुपर्ने हुन्छ, कम तलब लिँदा के दुनियाँ कुराहरू आउँछ। त्यो कुराहरू थेरापीसँग बसेर मजासँग गफ गरेर, हिँड्दै गफ गरेर अथवा चेयरमा गफ गरेर कसरी हो जाने कस्तो सेटिङ छ, दुनियाँ कुरा हुन्छ है। कति केसमा त त्यस्तो लाइफ अल्टरिङ डिसिजनहरू लिएपछि औषधि पनि नचाहिने, खाइरहेको औषधि पनि नचाहिने अथवा कम चाहिने पनि हुन्छ। त्यो थेरापिस्ट रोल ठुलो छ है। अब त्यो बाहेक अब रिलेसनसिप, ब्याड रिलेसनसिपमा बसेको छ भने होइन, अथवा
हुन्छ नि एउटा झट्टै याद आयो, नातेदार आफ्नो अथवा बाउसँग सधैँ झगडा भएको, लाइफ लङ झगडा भएको, अब बाउलाई क्यान्सर भयो है। अब त्यो कसरी जाने? अब बाउ क्यान्सर छ, अब 1-2 सालमा मर्ने हुन्छ। अब आफू लाइफ लङ झगडा गरेछ, अब त्यो ठुलो डिसिजन हो कि त्यहाँ कसरी अगाडि बढ्ने, कसरी कुरा गर्ने। अब बाउको बिहेभियर कस्तो थियो त्यो अनुसार पनि थाहा हुन्छ होइन, उसको एटिट्युड कस्तो थियो, झगडा क्या भएको थियो, दुनियाँ कुराहरू आउँछ त्यहाँ। रोल प्लेइङ पनि हुनसक्छ, कसरी गर्ने, कसरी कुरा गर्ने भनेर। त्यस्ता कुराहरूमा बिग डिसिजनहरू लिने बेलामा थेरापिस्टको ठुलो रोल हुन्छ है। म लम्ब्याउनु छैन त्यसलाई। अर्को थेरापिस्टको गएर एनालिसिस अफ नेगेटिभ सेल्फ स्टेटमेन्ट भनेको छु मैले, म आएको छु 5 नम्बरमा अहिले। यो प्राय मुख्य नै हुन्छ थेरापिस्टमा सँग जाँदाखेरि। नेगेटिभ सेल्फ स्टेटमेन्ट गरिरहेको हुन्छन् एङ्जाइटी भएको धेरैले, प्राय सबैले। जेनरल पब्लिकमा नि हुन्छ, आफूलाई चाहिँ अलिकति सक्दिनँ कि म त मेरो कति खोबी छैन भन्ने चाहिँ हुन्छ जेनरलमा पनि, तपाईँ हामी सबैलाई हुन्छ। तर एङ्जाइटी भएकोलाई एउटै कुरा अलिक कन्सिस्टेन्टली हुनसक्छ र अलिक बढी हुनसक्छ है। त्यस्तो बेलामा त थिङ्किङ एरर्स भन्छौँ, वा अथवा थिङ्किङ एरर्समा अरू कुरो भन्न पनि मिल्यो। यो त खालि मलाई मात्रै हुन्छ यस्तो भन्ने कि, यस्तो समस्या खालि मलाई मात्रै आइपर्छ किन भन्ने हुन्छ कि, जुन अरूलाई पनि आइपरेको हुन्छ। तर उसले खालि नेगेटिभ मात्रै सोच्ने हुनाले, उसले नेगेटिभमा मात्रै आफ्नो ध्यान जाने हुनाले, त्यसमा मात्रै उसले चाहिँ हिँडिरहेको हुनाले उसले मलाई मात्रै पोजिटिभ भएको कुरा उसले ध्यान दिँदैन, खालि मलाई यस्तो नराम्रो मलाई मात्रै हुन्छ भन्ने हुन्छ है। वा म एकदमै अबल छु, म एकदमै विक छु भनेर आफूलाई लेबल गर्ने हुन्छ। यस्ता कुराहरूको बारेमा थेरापिस्टले चाहिँ गएपछि थेरापिस्टसँग कुरा गरेर के त्यसमा सत्यता छ त भनेर खोतल्ने हुन्छ है। अनि उदाहरणहरू निकालेर किन त नि म विक सम्झिनँ, किन कसरी विक छ, फिजिकल विक हो कि मेन्टल विक हो कि के कुरामा गर्न सकेको नसकेको, थेरापिस्टले प्रश्न सोध्छन् अनि तपाईँले उत्तर भन्नुहुन्छ, एक्जाम्पल दिनुहुन्छ, लेख्नुहुन्छ होइन, होमवर्क गर्नुहुन्छ, दुनियाँ कुरा गरिन्छ है। र अनि थेरापिस्टले के भन्छ, के अरू व्यक्तिले पनि यस्तै गर्छन् त, र गर्छन् भने कतिकोसम्म ठिक हो अथवा कतिसम्म बेठिक हो भन्ने कुराहरू डिस्कसन हुन्छ है। फेरि व्यक्तिअनुसार फरक पर्ने भयो, केस अनुसार के फरक पर्ने भयो है। ती कुराहरू भए थेरापिस्टसँग त्यस्तै कुरा हुन्छ भन्न मैले भने होइन। 6 समटाइम यु निड टु बी टोल्ड है, इन्करेक्ट रहेछ त्यहाँ। कहिलेकाहीँ आफूलाई थाहा छ तै पनि भनिदिनुपर्छ कि अरूले, त्यो जेनरल पब्लिक लगायत पनि हुन्छ त्यो। तर एङ्जाइटी भएकोलाई धेरै हुन्छ र अरूले भनिदिएपछि अनि ओके त नि भन्ने हुन्छ है। तर थेरापिस्टले चाहिँ अलिक रेस्पेक्ट तरिकाले भन्छन्, अलिकति गाइडलाइन्स धेरै गर्छन् कुरा। अरूले चाहिँ त्यस्तो त हामीलाई नै हुन्छ नि भने अलिकति भच्याएर भन्ने हुन्छ, अथवा कति भन्दाखेरि कुरा गरे हुन्छ, अलिकति उसलाई मन नपर्न सक्छ। तर थेरापिस्टले चाहिँ होइन यसरी पनि सोचौँ न भनेर कुरा गर्ने हुन्छ। तर मलाई एउटा उदाहरण सधैँ यो कुरो टपिक आउने बित्तिकै मलाई एउटा उदाहरण सधैँ याद आउँछ। एकजना महिला त्यो अर्ली 70s थियो क्या, उसले ग्रान्ड किड्स उसको नातिनासँग बसेको, नातिनालाई पालेको हो। अनि उसलाई एक्ज्याक्ट सबै घटना त मलाई याद छैन, उसलाई कुनै ग्यादरिङमा उसलाई बोलाइएन है, बोलाएन। अनि उसले त्यसले उसलाई एङ्जाइटी, उसलाई डिप्रेसन पनि थियो, त्यो समस्या भएको। त्यही माथि नबोलाएपछि उसको मनमा धेरै कुरा खेल्न थाल्यो, ऊ रुनी है, सोच्दै रुनी, मलाई बोलाएन, मलाई इग्नोर गर्यो, मलाई यस्तो गर्यो भनेर। अनि मेरोमा आयो अनि एभ्री 3 months मलाई भेट्नु परेमा अर्ली अपोइन्टमेन्ट लिएर आएको थियो। अनि आउने बित्तिकै मलाई त एङ्जाइटीको औषधि मेरो बढाइदिनु पऱ्यो भन्ने कुरा भयो है। अनि मैले कुरा गरेँ किन बढाउनु पऱ्यो भन्ने कुरा गर्दै जाँदाखेरि अब उसले सबै कुरा भन्यो। अनि मैले अब 70 वर्षको महिलालाई, मेरो उमेर अब 35-36 भएको छ है, अब मैले के बताउनु जरुरी छ र लाइफको कुराहरूमा, सबै उसलाई थाहा छ नि। तै पनि मैले भने, मैले एनालाइज गर्न लगाएँ, एकछिन 15-20 मिनट लाग्यो। उनले बोलाएनन् है, उनले बोलाएनन्। उनले चाहिँ बिर्सिन नि सक्छन् बोलाउन, लिस्टमा नहुन सक्छन्। ल ठिक छ, जानी बोलाएनन् है, हेपे नै, ल ठिक छ
भने उनीहरूले आफ्नो आफ्नो सम्झन्छन् भने तिनको लागि किन आँसु बगाउने, तिनको लागि चाहिँ समस्या दिने तिनीहरू हुन् है हैन, अथवा समस्या तिनीहरूमा छ, सबैलाई आफ्नो नसम्झनु। तिनीहरूको समस्याले किन तपाईँ औषधि खानु त नि, ती समस्या भएकै औषधि खाउन् न है, ती समस्या भएकैले उपचार खोजुन् न, तपाईँलाई समस्यै छैन नि भनेर त्यसरी कुरा गरेँ। अनि टकटक कुरा गरेपछि अनि उसले हो त नि, त्यो सामान्य कुरा हो, उसलाई थाहा, त्यो 70 वर्षको महिलालाई थाहा नहुने कुरै होइन त्यो, ऊ लाइफमा कति भएकै छ, मेरोभन्दा डबल एज छ। तैपनि त्यति भनिदिएपछि त नि अब मलाई औषध चाहियो भनेर त्यही कारणले मात्रै आएको व्यक्ति मलाई चाहिँदैन भन्ने कुरा भयो। उहाँ आफैले भने मलाई त चाहिँदैन अब भन्ने भयो है। सामान्य इक्जाम्पल दिएँ, एकदमै त्यो व्यक्तिलाई मैले अझ पनि एभ्री 3 मन्थ्स हेरिरहेको हुन्छ है। त्यस्ता कुराहरू थेरापिस्टले गर्ने हुन्छ है भन्ने हुन्छ। अब अरू थेरापिस्टको रोल अरू म लिस्टमा कहाँ छु म अहिले, एजुकेटिङ अन डिसअर्डर्सहरूमा। अब रोगहरूको बारेमा तपाईँले कति अनलाइन सर्च गर्नुहुन्छ, मलाई एङ्जाइटी भएको छ भन्नुहुन्छ, दुनियाँ सर्च गरेर हुन्छ पनि होला होइन। अब एङ्जाइटी पनि धेरै किसिमको छ, मैले भनिसकेको छु। थेरापिस्टले अथवा तपाईँ मेडिकल डक्टरकोमै गएर होइन, अथवा साइकियाट्रिस्टकोमै गएर डायग्नोसिस दियो भने उनीहरूले नबुझाएको हुनसक्छ क्या राम्रोसँग, समय नमिलेर अथवा अरू कुनै कारणले। थेरापिस्टले बुझाउँछन् किनकि उनीहरूसँग समय टन्न हुन्छ। जब तपाईँलाई लक्षणहरू पुरै थाहा छैन अनि तपाईँलाई कन्फ्युज हुनसक्छ, अनि तपाईँ त्यसै कारणले एङ्जाइटी दिनसक्छ है। तर सम्पूर्ण जानकारी राख्नुपर्छ, त्यो कुरा थेरापिस्टले गरिहाल्छन्, त्यो जान्नु जरुरी छ है। अथवा तपाईँले त्यसरी खोज्नु जरुरी छ भन्न खोजेको ठाउँमा गएर। कतिपय समयमा डुअल डायग्नोसिस भन्छ, हामीले दुईवटा डायग्नोसिस एकैपल्ट अथवा धेरै हुन्छ, 3-4 हुनसक्छ है। डिप्रेसन हुनसक्छ, एङ्जाइटी हुनसक्छ, पर्सनालिटी डिसअर्डर हुनसक्छ, पहिला भएको समस्याहरू पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डरहरू हुनसक्छ, दुनियाँ कुरो हुनसक्छ। त्यस्तो बेलामा उपचार त अब एकैपल्ट, किन एउटै व्यक्तिलाई भएको कुरा उपचार त एकैपल्ट गरिनु भयो, तर फरक किसिमले सोच्नुपर्ने हुन्छ है। उनको प्रोग्रेस चाहिँ फरक किसिमले ट्र्याक गर्नुपर्ने हुन्छ, जुन चाहिँ थेरापिस्टले गर्छन् है। अब उदाहरणको लागि तपाईँलाई डिप्रेसन भएको थियो, उपचार गरिनु भएको थियो नि, अब त्यसमा उपलब्धि भयो कि भएन भनेर अब सामान्यतया झट्टै सम्झिँदाखेरि तपाईँ राम्रोसँग सुत्नुभयो कि भएन होइन, पहिला बाहिर जानुहुन्थेन प्राय होला, अब अहिले अलिक बढी आउटगोइङ हुनुहुन्छ कि, पहिला अलिक बढी गिल्ट फिल गर्नुहुन्थ्यो, अहिले अलिक कम गर्नुहुन्छ कि, त्यस्ता कुराहरूको चाहिँ थेरापिस्टले ट्र्याक गरे हुन्छ, नोटमा लेखाएको हुन्छ है। अब त्यो त डिप्रेसन अरू पनि हुनसक्ने मेरो लक्षणहरू। अब एङ्जाइटीतर्फ चाहिँ हुन्छ नि, वरि गरिराख्ने होइन, चिन्ता गरिराख्ने, उता पिर गरिराख्ने, रेस्टलेस महसुस गर्ने होइन, अथवा कोही थर काम्ने, ट्रिमर्सहरू भएको लक्षणहरू कम भएको छ कि धेरै भएको छ कि होइन, अलिक इरिटेबल हुने, अलि आत्तिने, झर्किने, पब्लिक प्लेसमा जान नसक्ने, त्यस्ता लक्षणहरू के भएको छ, घटेछ कि बढेछ कि है, झनक्क रिस उठ्ने, यस्ता कुराहरू थेरापिस्टले चाहिँ कम्पेयर गरेर हुन्छन्। अब तपाईँलाई मानौँ दुईवटा मात्रै नि अरे, डिप्रेसन पनि छ, एङ्जाइटी पनि छ। तपाईँले चाहिँ एङ्जाइटीमा अथवा फर इक्जाम्पल डिप्रेसनमा चाहिँ तपाईँको इम्प्रुभ भएको छ, एङ्जाइटीको पर्सन इम्प्रुभ भएको छैन, अनि तपाईँ के सोच्नुहुन्छ, मेरो त उपचारै भएन, मेरो त के भन्छ, म त उपचारै हुन सकेन भन्नु स्वाभाविक हो त्यो। तर थेरापिस्टले के गर्न सक्छन् भन्दा, अथवा साइकियाट्रिस्ट के गर्न सक्छन् भन्दाखेरि, होइन तपाईँको यो एरियामा त इम्प्रुभ भएको छ नि भनेर पोजिटिभ कुराहरू देखाइदिने हुन्छ कि, पुरै ट्र्याक गरिदिने हुन्छ है। तपाईँ अघिल्लो पल्ट भेट्दा 4 घन्टा 5 घन्टामा भन्दा बढी सुत्नु सक्नु भन्थेन, अब चाहिँ 6 घन्टा सुत्नु सक्नुहुन्छ, 7 घन्टा सुत्नु सक्नुहुन्छ, त्यहाँ त प्रोग्रेस भयो नि भनेर उनले पोजिटिभ कुराहरू देखाइदिने हुन्छ है, जुन चाहिँ आफैले गर्न सकिँदैन। कतिपय आफ्ना व्यवहारहरू गरेका कुराहरू अरूले बुझ्ने हुन्छन्, खास गरी जसले ट्र्याक गरिरहेको छ। लिटरली तपाईँ कोही वेट लस गर्न खोज्नुहुन्छ भने तपाईँले कसरी ट्र्याक गर्नुहुन्छ, यो समयमा के भन्छ कति वेट भयो, अर्को समयमा कति वेट भयो, ट्र्याक गर्नुहुन्छ नि। त्यसरी नै थेरापिस्टहरूले मजाले ट्र्याक गर्छन् है। उनीहरूको म पनि अब थेरापिस्टहरूसँग काम गर्छु होइन, उहाँहरूले बढी गर्नुहुन्छ मैले भन्दा त चाहिँ होइन, किन भन्दाखेरि
हाम्रो औषधिको फोकस हुन्छ हैन, त्यही धेरै समय पनि दिँदैन के त्यो धेरै पेसेन्ट हुनुपर्ने हुनाले। अनि उनीहरू फोकस हुनुहुन्छ नि उनीहरूले, अनि थेरापिस्टहरूले चाहिँ होइन यो त डिप्रेसनको बिरामी त डिप्रेसनको बिमार त अलिक बढेछ भनेर मेरोमा पठाइदिने हुन्छ है साइकेट्रिस्ट। त्यो र ट्र्याक गर्ने औषधि बढी आवश्यकता भएको वा औषधि अनावश्यक बढी भएको ट्र्याक गर्ने पनि थेरापिस्टले गर्ने हुन्छ, साइकोथेरापिस्टले गर्ने हुन्छ है, ठुलो रोल छ। अर्को चाहिँ अघि मैले खुलाएँ कति नम्बर आएँ म, यो 8 नम्बरमा रियलिस्टिक गोल है। यो खास गरी नेपालबाटै धेरै यो आएको थियो। म थेरापिस्टकोमा गएँ, म फलानाकोमा गएँ, नाम भनिलिन चाहिन अहिले होइन, एकदमै चिनेकोमा गएँ, उपचारै भएन भन्ने हुन्छ। अनि मैले यसो बुझ्दै कुरा गर्दै जाँदाखेरि उहाँहरूको अलि अनरियलिस्टिक गोल हुन्छ है। मुख्यतया दुई किसिमले हेर्नुपर्छ। एउटा चाहिँ कुनै क्योर गर्न सकिने हुन्छ, कुनै म्यानेजमेन्ट लाइफ लङ म्यानेज गर्नुपर्ने हुन्छ। तपाईँको लाइफ लङ म्यानेज गर्ने कुरामा तपाईँ थेरापिस्टकोमा गएर उनीहरूले चाहिँ म्याजिकली कुनै 1 महिना 2 महिना उपचार गर्न सक्ने कुरो त होइन। त्यो बेलामा त्यो एउटा घटनामा गर्न सक्ने हुनसक्छ। कुनै कुराले दुःख दिएको छ, कुनै कुराले चिन्ता दिएको छ भने लाइफमा जुनसुकै घटना हुन सक्ने भए त्यसलाई समाधान गर्न सक्ने भयो है। समय लाग्ला, कुनै समय कुनै बेला औषधि र थेरापी दुइटै चाहिएला, तर घटना अर्को पनि हुनसक्छ कि फेरि पछि होइन। त्यही भएर प्रत्येक जिन्दगीमा लाइफ लङमा आउने घटनाहरू एकपटक गएर सबै उपचार हुन्छ भन्ने होइन, त्यो चाहिँ जान्न जरुरी छ है। त्यसले धेरै मान्छेलाई कन्फ्युजन पनि दिएको छ, डिस्ट्रस्ट भएको छ हेल्थ केयर वर्करसँग है। सायद अब हेल्थ केयर वर्करको पनि कमजोरी होला, त्यसो बेला कति बताउन नसक्नु है। साइकाट्रिस्टदेखि थेरापिस्टदेखि सबैको कमजोरी लिनुपर्छ, बिरामीलाई दोष लाउनु त मिल्दैन, पाइँदैन, हुँदैन। अनि त्यो ध्यान दिनु पर्यो। अब म त्यस बारेमा कुरा गर्दै जाँदाखेरि म्यानेजमेन्टको कुरा वास्तवमा मेडिकल समस्या पनि तपाईँले डायबिटिज भएको, ब्लड प्रेसर भएको कोही घरमा कोही छन् भने, अथवा अरू अटो इम्युन कन्डिसन भएको, सोरायसिसहरू, थाइरोइडको प्रब्लमहरू, उनीहरू लाइफ लङ औषधि खान्छन् त। रेयर केसमा औषधि छोड्ने हुन्छ होइन। त्यो एकपटक भएर उपचार त्यहाँ पनि हुँदैन। क्लियरली अझै सजिलो भाषामा बुझ्नको लागि यदि बाहिरी जीवाणु, बाहिरी कीटाणु, ब्याक्टेरिया, भाइरस, फङ्गस, अरू प्यारासाइट्सहरू अरू बाहिरी आएर आक्रमण गरेको छ भने तिनीहरूलाई मार्न, निकाल्न, शरीरबाट बाहिर निकाल्न चाहिँ उपचार हुन्छ, क्योरै गर्न सकिन्छ। तपाईँको ट्युमर यहाँ यत्रो ठुलो ट्युमर छ भने निकालेर अपरेसन गरेर फाल्न सकिन्छ। तर तपाईँ भित्रै भएको कुनै जन्मजातै भएको समस्याहरू ट्रिट गर्न गर्नाले 100% क्योर गर्न सकिँदैन। धेरै केसमा आउट चाहिँ 99% भन्दा पनि धेरै यदि लिस्टै बनाउने हो भने। एकजनाले तपाईँलाई रिस नै उठेको, कहिलेकाहीँ रिसै उठ्छ, सरी। अब त्यही हो। अब फेरि प्रश्न आउला, मेरो चाहिँ कसरी पत्ता लगाउने त नि अब मेरो यो क्योर गर्ने हो कि म्यानेज मात्रै गर्ने भनेर। त्यसको लागि थेरापिस्टकोमा जानु पर्यो, साइकेट्रिस्टमा जानु पर्यो होइन। 2-4वटा कुराको ध्यान दिन सकिन्छ। एउटा, के तपाईँलाई यो समस्याहरू सानैदेखि भएको थियो? तर कहिलेकाहीँ कसैलाई फेरि झ्याप्पै थाहा नहुन सक्छ, अलिक माइल्ड खाले छ भने अरूले सोधिदिनु पर्ने। थेरापिस्टले प्रश्न सोध्दै जाँदाखेरि अथवा साइकेट्रिस्टले प्रश्न सोध्दै जाँदाखेरि खुल्दै जान्छ। यो बेलामा कक्षा 8 पढ्दाखेरि अथवा कक्षा 5 हुँदाखेरि अथवा स्कुल लेभलमा यस्तो गरेको थिएँ, यहाँ चाहिँ एलिमेन्ट्री स्कुलमा, मिडल स्कुलमा भन्ने हुन्छ। मैले सानैदेखि नै प्रश्न एलिमेन्ट्रीदेखि नै सोध्छु। अनि गर्दै जाँदाखेरि खुल्छ कि सानैदेखि समस्या हो त्यो। वा अर्को पनि गर्न सक्छ, यदि बाउआमालाई समस्या अथवा नजिकको क्लोजेस्ट फ्यामिली मेम्बरलाई समस्या थियो कि थिएन। अझै कतिले भन्नुहुन्छ थिएन, कसैलाई थिएन भन्ने हुन्छ। अझै भित्र गएर सोध्छु मैले। फर इक्जाम्पल, एउटा कोही घरमा अल्कोहलिक थियो कि थिएन? ड्रग युज, यहाँ त ड्रग युज गर्ने हुन्छ धेरै, नेपालमा अलिक कमै हुन्छ। हाम्रो प्यारेन्ट्सको लेभलको, मेरो उमेरको त गर्छन् होइन, तर मेरो प्यारेन्ट्सको उमेरको ड्रग युज गर्नु भनेको अनौठै हुन्छ नेपालमा अहिलेसम्ममा है। तर यहाँ चाहिँ हाम्रो हजुरआमाको उमेर, हजुरबा हजुरआमाको उमेर ड्रग गर्नु भनेको नि नट अ बिग डिल है। ड्रग युज गर्ने धेरै लामो भइसक्यो यहाँ। यदि कसैले ड्रग युज गरेको थियो भने उनीहरू खराब भएर ड्रग युज गरे होइन कि। धेरै केसमा ड्रग युज गर्नु कारण थियो कि त्यो उनीहरूलाई एङ्जाइटी अथवा कुनै समस्या थियो, उनीहरूले त्यो औषधि त्यो खाए, अल्कोहल होस् वा गाँजा होस् वा यहाँ त मेथाम्फेटामिन खान्छन्, अनि अरू हेरोइनहरू हुन्छ होइन। दुनियाँ नाम हुन्छ, स्पिड भन्ने दुनियाँको नाम हुन्छ।
अनि त्यो कारण के थियो त? त्यही हुनसक्छ एङ्जाइटी, डिप्रेसन अथवा अरू कुनै सामान्य अरू त्यस्तै खाले कुराहरू हुनसक्छ। अथवा कसैलाई साइकोसिस भएकोले पनि खाने हुन्छ। उनीहरूले समाधान भए जस्तो हुन्छ अनि त्यसैमा बोलिरहेको हुन्छ। मान्छेहरूले चाहिँ उनीहरूलाई यस्तो ड्रग युजर भनेर हेप्ने हुन्छ, तर उनीहरूको मुख्य प्रब्लममा ध्यान दिनु हुँदैन। यदि तपाईँको फ्यामिली मेम्बरमा कसैलाई त्यस्तो अल्कोहलिक अथवा अल्कोहल छुटाउन नसके, छुट्नै नसक्ने समस्या के खाइहाल्ने, एकदम रिपिटली खाइराख्ने, फ्यामिलीमा समस्या हुँदा पनि खाइराख्ने थियो भने पक्कै एङ्जाइटी थियो अथवा कुनै त्यस्तो समस्या थियो है। त्यसरी बुझ्नुपर्छ। त्यस्तो फ्यामिली हिस्ट्री भएको तपाईँ कसैमा थियो भने त अब तपाईँलाई पनि लाफिलाम हुनसक्छ है। धेरै लामो नबनाउनु, एकदम फास्ट गर्नुहुन्छ। म आधा पनि आएको छैन। अलराइट, रियलिस्टिक गोल भने टेल योर एक्सपेक्टेसन। तपाईँको एक्सपेक्टेसन भन्नुपर्छ। तपाईँको थेरापिस्टकोमा जानु भनेको तपाईँको मनको भित्री कुराहरू कसैसँग खोल्न सकेको कुराहरू खोल्ने हो। तपाईँ थेरापिस्टकोमा अथवा साइकियाट्रिस्टकोमा जाँदा पनि मनको आफ्नो एक्सपेक्टेसन भन्नु सक्नु भएन भने त्यहाँ गएको अर्थ भएन। सबै कुराहरू थेरापिस्टले सोध्नै पर्छ भन्ने छैन। तपाईँ लिस्टै बनाएर लानुहोस्। मसँग एउटा लिस्ट एउटा थियो, मैले देखाउँछु भने चाहिँ म कता राखेको छु अहिले। सानो कागजमा सानो लेखेर लानुहोस्, सोध्नुहोस् है। एक्सपेक्टेसन भन्नुहोस्, तपाईँले खोजेको के हो। तपाईँको यस्तो 2-3टा कुरा भन्नु मुख्यतया तपाईँलाई इमिडिएट निड चाहिन सक्छ है। इमिडिएट अहिले समस्या केही भइरहेछ। अर्को चाहिँ तपाईँले लाइफ लङमा गर्न सकेको कुराहरू, तपाईँ जेनरली तपाईँको बानी व्यवहारहरू त्यो भन्नुपर्ने हुन्छ। अनि त्यही अनुसारको चाहिँ थेरापिस्टसँग कुरा गर्नुपर्ने हुन्छ है। अब मैले त के सल्लाह दिन्छु भन्दा तपाईँ सुरुमै पहिलोचोटि 1 सेकेन्ड, तपाईँ पहिलोचोटि जाँदै हुन्छ भने र तपाईँलाई पैसा तिरेर गर्नुपर्छ भने पैसा तिरेर गर्नु पनि तपाईँ पक्कै जानुहुन्न है। अब यहाँ त इन्सुरेन्सले गर्ने हुनाले यहाँ कुरा छुट्टै भइहाल्यो। जतिबाट आए पनि कभर गर्छ है। तपाईँ के गर्नुहोस् भन्दा 2-3वटा लिस्ट बनाउनुहोस् जुन थेरापी लिएपछि तपाईँको लाइफमा एप्लिकेबल हुन्छ। तपाईँको काममा, रिलेसनसिपमा, जब के अरे जुनसुकै डेली लाइफमा है। अब त्यसो भन्दै गर्दाखेरि अब शिक्षकलाई ले खोजेको कुरा, इन्जिनियरले खोजेको कुरा, हाउसवाइफले खोजेको कुराहरू फरक हुनसक्छ। उनीहरूको प्रायोरिटिजहरू त्यो जानुहोस्। त्यसमा चाहिँ मुख्यतया मैले 3 कुरामा फोकस गर्नु भन्छु। एउटा चाहिँ कग्निटिभ भन्छ, थिङ्किङ। तपाईँको थिङ्किङमा कुराहरू दिमागमा के खेलिरहेको छ यस्तो कुराहरू। अनि बिहेभियर, तपाईँको बानी व्यवहारहरूमा तपाईँलाई के समस्या महसुस गर्नुभएको छ है। अरूले भन्दा के फरक गर्नुहुन्छ ती कुराहरू लिस्टमा आउँछु, एकदमै आवश्यक पर्ने कुराहरू। अनि इमोसनल, तपाईँ कस्तो खालको इमोसन देखाउनुहुन्छ त्यो कुराहरूमा होइन मैले यस्तो गर्न पाए हुन्थ्यो भन्ने कुरा लिस्टमा आउँछ। जस्तै बिहेभियर कुरा गर्दाखेरि तपाईँलाई चाहिँ एङ्जाइटी, तपाईँ ड्राइभ गर्दाखेरि एङ्जाइटी हुन्छ, एकदमै आत्तिनुहुन्छ, कोही त सक्नुहुन्न ड्राइभ गर्न, त्यो पनि मुख्य समस्या हो। र म गएर मैले कसरी उपचार गर्ने त, मलाई यो कुरा साह्रै नै समस्या, त्यस्तो लिएर जाने है। औषधि पनि चाहिन्छ यो केसमा, थेरापीले मात्रै नहोला, तर समस्या त हो नि। एकदम ट्यान्जिबल, एकदमै अब्जर्भेबल र मेजरेबल हुन्छ कि मेजर गर्न सकिन्छ कि। तपाईँ पहिला गाडीभित्र छिर्न सक्नु भएको थिएन, अहिले गाडीमा साइडमा बस्न सक्नुभयो, पछि गएर ड्राइभ गर्न सक्नुभयो। त्यो त मेजर गर्न सक्यो नि। अब फ्यु मन्थ्स लाग्ला अथवा फ्यु इयर्स लाग्ला, 2-3-4 साल लाग्ला है, तर प्रोग्रेस त भइरहेको छ नि। ओके। अनि अरू बिहेभियर, अरू कुरा कसैकोलाई चाहिँ होइन म त मानिसको माझमा गएर कुरा गर्नै सक्दिनँ। कोही अब अफिसमा म्यानेजर रूपमा काम गर्नुहुन्छ, पद चाहिँ म्यानेजरियल छ, अब म्यानेजै गर्न सक्नुहुन्न, बोल्नै सक्नुहुन्न, आफूभन्दा मुनिकोलाई बोल्न सक्नुहुन्न। त्यो पनि त एउटा सहयोग चाहियो त्यसमा पनि है। एक्ज्याक्ट एउटा भन्नुहोस् है। इमोसनमा चाहिँ जो तपाईँ अब झनक्क झन्किने बानी छ भने है, अथवा इम्पेसनलेस, तपाईँ धैर्य गरेर बस्न सक्नुहुन्न, त्यस्तो कति कुरा तपाईँलाई निकै समस्या पर्छ। त्यस्तो लिस्टहरू बनाउनुहोस्। अब थिङ्किङको कुरा गर्दै जाँदाखेरि तपाईँलाई गिल्ट फिलिङहरू हुन्छ कि होइन, अथवा पहिला भएको घटनाहरूमा चाहिँ मैले यस्तो गरेँ, मलाई साह्रै चिन्ता गर्छ, मैले गर्न नहुन्थ्यो भन्ने त्यस्तो कुराहरू मनमा खुल्ली त्यसले अताइरहेको छ भने त्यो 2टा कुराहरू फिक्स कुराहरू लिएर जानुहोस् है। र अनि त्यसमा चाहिँ ट्रिटमेन्ट खोज्नुहोस्। ओके, ठिक छ। मैले त्यसलाई पनि त्यही भन्छ होइन, वेन टु टेक द मेडिकेसन, यसलाई अलिकति लामै भन्नुपर्छ मैले यसलाई। औषधि कहिले लिने भन्ने प्रश्नहरू धेरै आएको छ।
थेरापीकोमा जाने भनेको, थेरापिस्टकोमा जाने भनेको सकेसम्म औषधि नचाहियोस् है, वा औषधि भए पनि कम डोजको चाहियोस्, कम नम्बरको चाहियोस्, एउटा अथवा दुईटामै सीमित होस्, धेरै खान नपरोस्, त्यो उद्देश्य हुन्छ जहिले पनि है। अब त्यही हेरेर अनि कहिले थेरापीले अब लाइफमा केही सिचुएसन भइरहेछ त्यो अनुसार अब थेरापीले मात्रै काम गरेन, अनि यो व्यक्तिलाई त औषधि चाहिन्छ भनेर पठाइदिने, रिफर गरिदिने हुन्छ कि साइकियाट्रिस्टसँग है। त्यो काम थेरापिस्टको ठुलो रोल हुन्छ, अघि पनि मैले भने। अब सामान्यतया मैले अनस्पेसिफाइड एङ्जाइटी भनिरहेको छु, अघिल्लो पनि भनेको थिएँ, जुन चाहिँ कहिलेकाहीँ हुने एङ्जाइटी, अरू बेलामा पर्फेक्ट छ, थाहै पनि छैन, कहिलेकाहीँ कुनै पर्टिकुलर कुराहरूले चाहिँ थेग्न नसक्ने कि। र जस्तै अब परीक्षाहरू आयो, पैसाको समस्या भयो, अथवा रिलेसनसिपमा समस्याहरू, ती कुराहरूमा एङ्जाइटी दिइहाल्ने। अब त्यस्तो केसमा एक दुईपल्ट थेरापी लिएर हुनसक्छ। त्यस्तो केसमा केही आफै गर्न पनि सकिन्छ है, आफै पनि गर्न सकिन्छ। अब कोही कोहीले भन्नु होला मैले त त्यस्तो एङ्जाइटी त आफै समाधान गरेँ भन्नुहुन्छ, हो हुनसक्छ। त्यो डजन्ट मिन द्याट एभ्रिबडी क्यान डु इट, सबैले गर्न सक्छन् भन्ने छैन। ओके, अब कुरा गर्छु जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर भन्ने गर्छु, जुन चाहिँ सामान्य भाषामा बुझ्दाखेरि बिहान उठेदेखि बेलुका सुत्दैसम्म 50% भन्दा बढी समयमा चाहिँ एङ्जाइटी भइरहेछ कि। उसले टोलरेट गर्न सक्यो होला, खोपी भयो होला, अथवा कतिपल्ट त उसलाई एङ्जाइटी भएको उसलाई थाहा नपनि हुनसक्छ, थाहा नहुनु पनि हुनसक्छ, उसले बिहेभियरमा पनि देखाएको हुनसक्छ। एकदमै लामो समयसम्म भइराख्ने, एकदमै नर्मल घरभित्र पनि हुने, आफ्नै स्टेबल सिचुएसनमा पनि हुने, त्यस्तो व्यक्तिलाई त थेरापी पनि लाइफ लङै चाहिन्छ। अब कुन फ्रिक्वेन्सीमा चाहिने त्यो त थेरापिस्टले डिसाइड गर्ने कुरा भयो, थेरापिस्ट र तपाईँ बिचमा, अथवा साइकियाट्रिस्ट तपाईँ बिचमा। औषधि डेली बेसिस चाहिन सक्छ, धेरै चान्स छ है। एउटा प्रश्न मलाई कति सुन्नुभएको थियो नि, एकजनाले, होइन धेरै नै आउने गर्छ तर हालसालै एकजनाले, किन केही समय मात्रै औषधि खाएर हुन, किन खाइरहनु पर्छ भन्ने सोध्नु भएको थियो। अब हेर्नुहोस्, म यसलाई अलिकति अफ ट्र्याक हुन्छु होला, त्यही पनि भन्नै जरुरी लाग्यो। हामीले शान्त भएर बस्न सक्ने, खुसी हुने, फोकस हुने, कन्सन्ट्रेट हुने, हुन्छ नि, एक्साइटेड हुने, आरामता सुत्न सक्ने, ती सबै हामीले व्यवहार गर्छौँ नि, त्यो हाम्रो कन्ट्रोलमा हुँदैन है, हाम्रो कन्ट्रोलमा हुँदैन। त्यही भएर मान्छेले हुन त सुइसाइड गरेर म छुट्टै टपिक ल्याउँछु, मान्छेले सुइसाइड किन गर्छन् भन्ने कुराहरू त केमिकलकै कुरा हो त्यो है, मान्छेले चाहेर सुइसाइड गर्ने होइन, छुट्टै ल्याउँछु। म फेरि कुरा भनौँला, यति मात्रै बुझ्नुहोस् कि न्युरोकेमिकलले चल्ने हो यो है, न्युरोकेमिकलले चल्ने हो हामी सबै। हामीमा त्यसले हामी पपेट नै भने बुझे हुन्छ कि, पपेट मान्छेले गर्छ नि, न्युरोकेमिकल चाहिँ गर्ने हो, एकदमै डिजाइनले चल्छ। हामी जन्मजात जेनेटिकली जिनले त्यो निर्धारण गरे हुन्छ, कुन कति मात्रामा उत्पादन गर्ने, कतिखेर फायर गर्ने, कति के गर्ने हो हुन्छ। मैले यो स्टार्ट गर्नुभन्दा अगाडि मैले कफी खाएर आएको थिएँ। कफी चाहिँ स्टिमुलेन्ट हो है, त्यसले चाहिँ फोकस कन्सन्ट्रेट गर्ने काम गर्छ। त्यो केमिकल भित्रै हाम्रो भएको मेरो नेचुरल न्युरोकेमिकल्स, न्युरो ट्रान्समिटरलाई त्यसले अलिक बढी एक्टिभ गराइदिन्छ है। त्यही भएर ती न्युरोकेमिकल्सहरू, सजिलो भाषामा भन्दा द न्युरो ट्रान्समिटर भन्छौँ होइन, न्युरोकेमिकल्सहरू चाहिने मात्रामा, सही मात्रामा, चाहिने समयमा सही मात्रामा उत्पादन भएर त्यसले काम गर्नुपर्छ, फायर गर्नुपर्छ है। त्यो अनस्पेसिफाइड एङ्जाइटी भयो, कहिलेकाहीँ एङ्जाइटी हुँदा के हुन्छ भने लगभग ठिकै त्यो यो बेसलाइन यति उत्पादन हुनुपर्छ भने हल्का यति उत्पादन भइरहने होइन, घटबड भइरहने। तर कुनै एङ्जाइटी दिने चाहिँ ट्रिगर्सहरू भएको बेलामा चाहिँ अलिकति बढी उत्पादन हुनुपर्ने ठाउँमा चाहिँ हुन नसक्ने, त्यो बेलामा चाहिँ इफेक्ट गर्ने हुन्छ। बुझाउन सकेँ मैले? जेनरलाइज्ड एङ्जाइटी डिसअर्डरमा तपाईँको यतिको लेभलमा हुनुपर्थ्यो भने खालि मुनि हुने के, माथि त भेट्नै नसक्ने, उसलाई चाहिने इनफै नहुने, मैले एकदमै बुझाउने भाषामा भनेको छु है। यो माथि छुनै नसक्ने, कम हुने। अब यिनीहरू व्यक्तिलाई त्यसै त माथि लेभलमा पुगेछ, थोरै स्ट्रेस हुने बित्तिकै उसलाई पुग्दै अलिक माथि नै जानुपर्ने, उसको थ्रेसहोल्ड नै बढिदिन्छ अनि मुनि हुन्छ। उसलाई थेरापी पनि आवश्यक हुन्छ, औषधि पनि आवश्यक हुन्छ, दुइटै
है, बुझाउन सकेँ मैले। अब प्यानिक डिसअर्डर हुन्छ, कसैलाई एङ्जाइटी एट्याक भनौँ, त्यो पनि कुरा गर्छु मैले। झन् धेरै चाहिन्छ केही समयको छोटो समयको लागि है। नर्मल व्यक्तिमा एभरेज उमा चाहिँ खुबी हुन्छ, त्यो चाहेको बेलामा अलिकति हुने, कन्ट्रोल गर्न सक्ने। तर अनफर्चुनेटली जेनेटिकली कसैलाई समस्या भएको सक्दैन कि उत्पन्न गर्न सक्दैन केही समयको लागि फेरि त्यो, अनि त्यसले डाउनहिल लान्छ है। त्यो बेला मान्छेहरूले झ्याप्पै रक्सी खाइदिने, ड्रग्स खाइदिने, त्यो बेलामा त्यो पिकको लेभलमा मात्रै खाइदिने कि उनीहरूलाई एकदमै, उनीहरूले लाइफमा सम्पूर्ण कुरा छोडेर ड्रग खान्छन् नि। मान्छेले कस्तो खाएको भन्छ नि, उनीहरूले चाहेर गरे होइन कि, तिनीहरूको त्यो माग नै हो कि, त्यो दिमागको माग उसलाई चाहिएकै हो कि त्यो है। अलराइट, त्यहाँभन्दा धेरै भन्न चाहिएन। एङ्जाइटीकोमा त्यो न्युरोकेमिकल्सहरू दुनियाँ हुन्छ। अब सेरोटोनिन न्युरो ट्रान्समिटर भन्छ, जुन चाहिँ डिप्रेसनमा नि त्यही कुरा गर्छु मैले। गाबा भन्ने हुन्छ है, ग्लुटामिटहरू, यस्ता दुनियाँ कुरा हुन्छ है, धेरै हुन्छ, एउटा मात्रै होइन फेरि, दुईवटा एकदमै ट्यान्डममा चल्या हुन्छ, एउटाले अर्कोलाई इफेक्ट गरे हुन्छ होइन। मात्राहरू घटबड हुन्छ काम गर्ने, तर ब्रेनको फरक फरक ठाउँमा। र यसको बारेमा अध्ययनहरू अझै पुरै 100% क्लियर पनि रिसर्चले बताउन सकिरहेछ, अझै रिसर्च भइरहेछ धेरै कुराहरू, कतिले कहाँ कहाँ कसरी इफेक्ट गर्छ भनेर। तर न्युरो ट्रान्समिटर्सको रोल छ, न्युरोकेमिकल्सको रोल छ, हाम्रोमा कन्ट्रोल हुँदैन, यति मात्रै बुझ्नुहोस् है, धेरै कन्फ्युज बनाउनु चाहिएन मैले। अर्को औषधि कुरा गर्दाखेरि एङ्जाइटी एट्याकहरू हुन्छ नि, एङ्जाइटी एट्याक र प्यानिक डिसअर्डर मैले शब्द प्रयोग गर्छु। सामान्यतया मैले के भन्न खोजेको भन्दा, एङ्जाइटी एट्याक भनेको तपाईँलाई हल्का हल्का एङ्जाइटी भएको छ, तपाईँलाई थाहा छ इज कमिङ, अब आयो, एङ्जाइटी भयो, त्यसलाई एङ्जाइटी एट्याक भनेर बुझ्नुहोस्। प्यानिक डिसअर्डर पनि हुने लक्षण त एङ्जाइटी एट्याकमा भयो जस्तै हो, तर अकस्मात हुन्छ त्यो, एकदमै 2-3 महिना 3-4 महिना केही पनि भएको थिएन, अकस्मात आएर चाहिँ विदाउट प्रोभोकेसन, टिभी हेरेको बेलामा, गफ गरेको बेलामा, ड्राइभ गरेको बेलामा के हुन्छ त्यो फ्याक्ट हुन्छ त्यो है। त्यसको बारेमा अझै आजको मितिसम्म पनि प्यानिक डिसअर्डर हुनेको त्यो जुन मोमेन्टमा हुन्छ नि, त्यो आजसम्म पत्ता लगाउन सक्छ। मैले पनि एउटै बिरामी प्रत्येक 1-2 महिना 3 महिना हेरेको हुन्छु मैले, 4-5 वर्ष ट्र्याक गर्दा पनि त्यो ट्रिगरहरू कसैलाई चाहिँ अनुमान गर्न सकिन्छ, तर धेरैलाई अनुमानै गर्न सकिन्छ, केले हुन्छ है। त्यो जुन चाहिँ ट्रिगर गर्ने प्यानिक डिसअर्डरको एङ्जाइटी एट्याकमा त भन्नु खोजेको तिमीलाई थाहा हुन्छ प्रायः, किनभने कुन ठाउँमा गयो, जस्तै पब्लिकमा जाने बेलामा उसलाई एङ्जाइटी बढ्दै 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 गएर जुन मैले केमिकल भन्थेँ नि त्यो पुगेन, अनि फ्याट्ट भइदियो, अनि हात्ती नै हुन्छ। किनकि ब्रेन र हाम्रो हार्ट सबै बडीसँग कनेक्सन छ। अनि मेरो यो लेफ्ट साइड हो, यो तपाईँ उल्टो देख्नु भएको छ। अनि पाल्पिटेसन हुने, सास फेर्न सक्ने, सास धेरै फेर्ने, अनि स्वेट हुने, ब्लस्ट हुने, किनकि ब्लड सप्लाई धेरै हुन्छ नि त, अनि रातो हुन्छ, स्वेट हुने है, दुनियाँ कुराहरू हुन्छ, किनकि थिक्न सकेन कि। ठिक छ, त्यहाँभन्दा बढी भन्न सकेँ। एङ्जाइटी एट्याक भएको बेलामा र प्यानिक डिसअर्डर भएको बेलामा तपाईँ क्लोनोपिन भन्ने औषध, क्लोनोजेपाम हो जेनेरिक नेम चाहिँ, नेपालमा क्लोन्याप के भन्ने हुन्छ, नाम धेरै किसिम हुन्छ, त्यो ट्रेड नेमहरू। त्यस्तो बेलामा प्रयोग गर्ने, त्यस्तो बेलामा मात्र फेरि दैनिक प्रयोग गर्ने, त्यस्तो औषधि प्रयोग गर्नुपर्ने हुन्छ। त्यो केही समय 15-20 मिनटदेखि 1-2 घन्टा मात्रै काम गर्नको लागि है। ठिक छ, प्यानिक डिसअर्डर त्यही गरी। अर्को एङ्जाइटीको कुरा गर्दाखेरि सोसल फोबिया, अहिले सोसल फोबिया भन्थ्यो, जुन चाहिँ पहिला सोसल, मैले पढ्दाखेरि, म कलेज जाँदाखेरि सोसल एङ्जाइटी डिसअर्डर भनेर पढाएको थियो, जुन चाहिँ घरमा ठिक छ, आफ्नो सेफ ठाउँमा ठिक छ, तर मासमा गएपछि जसलाई पनि फेरि पानी प्रश्न गर्नु, जसलाई नै हुन्छ नि त मासमा गएपछि होइन, उयो व्यक्तिलाई अलिक बढी नै हुन्छ कि। घरमै पनि 4-5 जना भन्दा 2-3 जना भन्दा आफूले एकदमै मनले खाएको, उनले चाहिँ व्यक्तिहरू मनले खाएको भन्दा पनि मैले नेपाली सबै शब्द प्रयोग गर्न आएन यहाँ। आफ्नै परिवार, दाजुभाइ, बाबुआमा बाहेक अरू 1-2 जना थपिने बित्तिकै उसलाई चाहिँ कोठाभित्र गएर लुक्ने हुन्छ है। अब स्कुलमा चुप लाएर बस्ने, बोल्नै नसक्ने, यो समस्या चाहिँ प्रायः 10, 11, 12 वर्षको उमेरदेखि हुन्छ। त्योभन्दा अगाडि फेरि हुँदैन, त्यो बेलामा बोल्ने गर्ने हुन्छ, अचम्मैको सोसल फोबिया पनि। त्योभन्दा अगाडि सानै उमेरको छ भने त अब न्युरोलोजिकल प्रब्लम हुनसक्छ, जन्मजात नै अब अरू स्लोइङ प्रोसेस हुनसक्छ। तर तपाईँ कोही आफ्नै घरमा कसैलाई हेर्नुहोस्, 9-10 वर्ष उमेरसम्म कस्तो बोल्ने, कस्तो टेङटुङ थियो, त्यसपछि चाहिँ ऊ डाउनहिल भयो भनेपछि सोसल फोबिया हुनसक्छ है। सोसल एङ्जाइटी डिसअर्डरको बारेमा मैले लेखेर नि पोस्ट गरेको थिएँ धेरै पहिला।
र सोसल एङ्जाइटी डिसअर्डर अथवा सोसल फोबियालाई थेरापी नै चाहिन्छ। अब थेरापीले चाहिँ अब हिजोसम्म चाहिँ घरमा पाहुना आउँदा लुक्ने, अब थेरापी दिएपछि चाहिँ भाषण गरेर हिँड्न सक्ने त हुन सक्दैन, सम्भव छैन। त्यो एकैपल्ट त्यो त अनरियलिस्टिक गोल हुन्छ है। त्यो लाइफ जिउन सजिलो बनाउने हो कि थेरापीले है। लुकेर बस्ने, बोल्न नसक्ने, कक्षामा पनि पछाडि बस्ने व्यक्ति हल्का प्रश्न सोध्न सक्ने, हल्का इम्प्रुभ गराउने हो। एकैपटक चाहिँ भ्याङभुङ गरेर इम्प्रुभ गर्दै जाँदाखेरि 10औं वर्ष 20औं वर्ष पछि अलिकति हुनसक्छ। खास गरी एउटै एरियामा बढी लामो समय गरेको छ भने। एउटा मैले तपाईँले त हेर्नुहुन्न होला, यहाँ अमेरिका गट ट्यालेन्टमा अस्ति एउटा एकजना व्यक्ति आएको थियो जसलाई उसको साइकियाट्रिस्टले गरेको रहेछ। उसले चाहिँ त्यस्तै सोसल फोबिया भएको व्यक्तिले चाहिँ उसलाई होमवर्कहरू दिएर क्या, यसपछि यो गर टास्कहरू दिएर ऊ चाहिँ त्यो स्टेजमा जोक भन्न आएको थियो। उसको जोक चाहिँ राम्रो थिएन है, उसको जोक चाहिँ त्यो क्वालिटीको थिएन। एउटा मात्रै थियो, 4-5 वटा सुनेको थिएँ मैले। तर जुन अडियन्सहरूले चेयर गर्थ्यो उसलाई, किन भन्दाखेरि त्यहाँ सोसल मलाई यस्तो समस्या छ, त्यही भएर मलाई टास्क दिएर म यहाँसम्म आएँ भनेपछि अडियन्सहरूले चेयर गरेको थियो है। अब यहाँको पब्लिकलाई चाहिँ सोसल फोबिया भन्ने थाहा छ होइन, धेरैलाई थाहा छ। त्यही भएर पनि त्यो उसलाई काम गर्यो। मेरो यो 1 सेकेन्ड है। ओके, ठिक छ, लामो भइसक्यो है। त्यसपछि म अब छुट्याउँछु। अब म अरू कुरा के गर्छु भन्दाखेरि थेरापिस्टकोमा डेली गरिने कुराहरू हुन त अघि पनि मैले धेरै मेन्सन गरेँ। अब यो कुराहरू म फेरि भन्न चाहेँ। साइकोथेरापिस्टको रोलसँग हेडलाइन राखेको छु, म छिटो भन्छु अब है। एउटा कुरा त लगहरू लेख्न लगाउँछन् है, डेली भएका कुराहरू, जसले गर्दा अघिल्लो 1 महिनामा जस्तै आज भेट्यो अनि डायरी लेखे जस्तै भएका घटनाहरू, समय, के कारणले ट्रिगर भयो, के भयो, आफूले कसरी कोप गर्यो, त्यस्तो कुराहरू लेखेर लेखेपछि 1 महिनापछि भेट्दाखेरि थेरापिस्ट र तपाईँ बसेर अनि अब्जर्भ गर्ने, अब हेर्ने, रिफ्लेक्ट गर्ने कसो भयो भनेर, दुइटै सिक्ने भन्दा पनि खोज्ने, कहाँनिर केले ट्रिगर गरेको छ भने पत्ता लगाउने, अनि अर्कोपटक के गर्ने भन्ने कुरा खोज्ने है। त्यो डायरीहरू लेख्न लाउँछ। त्यसले साइकोथेरापिस्टले मोनिटर गर्ने, प्रोग्रेस गर्ने हुन्छ है। अनि तपाईँलाई बुझाउनुहुन्छ र तपाईँलाई पनि काम लाग्छ, किनकि मैले 2 हप्ता अगाडि म यसरी आत्तिया रहेछु, त्यस्तो आत्तिनु पर्ने कारण त ममा छैन, म किन आत्तिएँ होला भन्ने हुन्छ। र अर्कोपटक त्यस्तो समय आउने बेलामा मलाई अघिल्लोपल्ट यस्तो भएको थियो, म अलिकति सतर्क हुनुपर्छ है। अथवा सरी, मेरो यो क्यामेरा खसिरहेको छ, 1 सेकेन्ड है। अलराइट, टेक्निकल डिफिकल्टिज होला है, लामो समय भएन होला। त्यो हो है, त्यो गर्छन्, म त्यसलाई नम्बराउनु चाहेन। अर्को डिस्ट्र्याक्सन टेक्निक्सहरू सिकाउँछन्। डिस्ट्र्याक्सन टेक्निकहरू धेरै काम लाग्छ। तपाईँलाई औषधले मात्रै सधैँ काम गर्दैन है। डिस्ट्र्याक्सन भने कस्तो भने त्यो तपाईँ मेडिटेसन, योगाहरू भन्ने हुन्छ नि, त्यो पनि डिस्ट्र्याक्सनकै हो कि। त्यो केही समय तपाईँ एङ्जाइटी, स्ट्रेस लिएर बस्नुहुन्थ्यो भने त्यो समय केही गर्नुभयो सर, दिमागलाई एकदम हिल हुने मौका पायो। जस्तै मैले यो इक्जाम्पल सधैँ दिने गर्छु। तपाईँलाई पेटमा समस्या छ भने, तपाईँ घाँटीदेखि तर एस्फेगसदेखि स्टमकमा इन्टेस्टाइनल समस्या छ भने, घाउ छ भने, अल्सरै छ भने, तपाईँलाई केही समय चाहिँ हस्पिटलमा भएको बेला खास गरी आइबीबाट दिइन्छ, पेट चाहिँ खाली गर्न लागिन्छ कि है। तपाईँलाई खाने तत्त्व आइबीबाट दिन्छ, नसाबाट दिन्छ, रक्तनलीबाट दिन्छ। त्यो किन भन्दा त्यही हिल गर्ने मौका पाउँछ। त्यस्तै हुन्छ डिस्ट्र्याक्सन। केही समयमा अरू डिस्ट्र्याक्ट गरियो भने शरीरले, दिमागले हिल गर्ने मौका पाउँछ। एउटै कुरामा सोचिरहनु भन्दा है। त्यो पनि व्यक्ति अनुसार फरक हुन्छ, केले असर गरे त्यो अनुसार फरक हुन्छ। कसैलाई किताब पढ्ने हुन्छ, कसैलाई हिँड्न सिकाइन्छ, कसैलाई रन गर्न सिकाइन्छ, कसैलाई ब्रिदिङ एक्सर्साइज गर्न सिकाइन्छ अगाडि नै होइन। योगा मेडिटेसन हो त, अब मैले भन्नु पऱ्यो, नेपालमा सबैलाई थाहा छ, यहाँ चाहिँ मैले भन्नुपर्ने हुन्छ। अनि त्यो कुराहरू
थेरापिस्टले मोनिटर गर्ने हुन्छ क्या। फेरि थेरापिस्ट गएर त्यो पछि उसले के गर्यो होइन, कति प्रगति गर्यो, काम गरेन भने थेरापिस्टले फेरि कोच जस्तै भयो नि मोनिटर गर्ने हुन्छ है। त्यस साल म छिटो बढ्छु। नम्बर 3 मा लिजर एक्टिभिटिज भनिन्छ। लिजर एक्टिभिटिज अब त्यही अहिले भने जस्तो दोहोरेला फेरि कुनै पनि खाली समय हुन दिनु भएन, इन्गेज गराइरहनुपर्छ है। इन्गेज एकजना अस्ति मेरो एकजना आएको थियो कन्स्ट्रक्सन वर्कर, अनि कन्स्ट्रक्सन वर्करलाई एकदमै रेस्पेक्ट गरिन्छ क्या यहाँ, जुन चाहिँ नेपालमा बाटोघाटो बनाउने खन्ने त्यो कन्स्ट्रक्सन वर्कर होइन। उसको कपडा पनि भर्खर कामबाटै आएको थियो। अनि उसले के भन्यो भन्दाखेरि मैले डिस्ट्र्याक्सन उसलाई चाहिँ काममा गएपछि कम हुने त्यो अभियसली हो। अब मैले कति काम गर्ने, म 7 दिन काम जान्छु भनेर आएको थियो कि। अनि त्यो कुनै बेलामा थेरापिस्टले के गर्ने हुन्छ भन्दा ल अब यो पनि अलिक बढी भयो फेरि भन्ने हुन्छ। अब कसैलाई चाहिँ अब एउटा मेरो घटना, एउटा मेरो बिरामी कस्तो थियो भन्दा ड्रग उसले छोडेको होइन, ड्रग लामो समय खाएर युवा नै हो मेरै उमेरको। अनि उसले साइक्लिङ गर्ने, मलाई एकदमै याद हुन्छ, जहिले पनि म इक्जाम्पल दिन्छु। यति साइक्लिङ गर्ने कि उसलाई जति एङ्जाइटी, जति उसलाई चाहिँ बदर हुन्छ ऊ उति नै साइकल कुदाउने कि। उसले माइल्स, हामीले माइल्समा हिसाब गरिन्छ, किलोमिटर 10 किलोमिटर 15 किलोमिटर बेसी बढाइ गर्ने। अब त्यो पनि उसले त गर्यो, उसले चाहिँ रिकभर त भयो है, तर अनहेल्दी पनि हुनसक्छ कुनै समयमा। फेरि अर्को समस्या हुनसक्ला, डिहाइड्रेसनको समस्यादेखि तपाईँको आर्थराइटिसको समस्या हुन्छ नि, दुनियाँ समस्या होला। त पनि यस्तो नगर्नु, अलिकति ब्यालेन्स गर्नुहोस् है भन्ने फेरि साइकेट्रिस्ट वा थेरापिस्टको रोल हुनसक्छ है। तर लिजर एक्टिभिटीहरू बनाएर प्लान गरेर राख्नुपर्छ। सधैँ एउटा बनाउनु हुँदैन, थेरापिस्टसँगै बसेर के गर्ने त होइन। जस्तै 1-2टा मलाई याद आउँछ मेरो बिरामीहरूले गरेको। एकजनाले चाहिँ स्विमिङ पुल बनाउने भनेर, उहाँलाई बाइपोलर पनि थियो, म्यानिया पनि थियो, त छुट्टै कहानी भयो। पछाडि घर पछाडि ठुलो प्रपर्टी हुन्छ, अन्त ठुलो एरिया हुन्छ, डिग गरेर डोजर एक्सकाभेटर के भन्छ मलाई एक्ज्याक्ट नाम थाहा होइन, खनेर गर्ने प्रोजेक्टै गराएको उसले। अर्को चाहिँ ट्री हाउस हुन्छ नि, रुखमा चाहिँ हाउस, अहिले देख्नुभयो होला मुभीहरूमा कतै ट्री हाउसहरू। अनि कसैले प्राय यहाँ कसै गर्छ नि, पुरानो मोडलको गाडी किने हुन्छ। आफू सानोमा बस्दाखेरि आफ्नो हजुरबासँग बुवासँग बसेको पुरानो मोडलको चाहिँ गाडीहरू हुन्छ नि, अमेरिकन मसल्स भन्छ कि, मैले ठ्याक्कै याद, मैले प्रायः सम्झिँदैन, मैले अलि याद आयो, अमेरिकन मसल्स कारहरू भन्ने हुन्छ कि, त्यही जमानाको। अनि एकदमै फ्रेम चाहिँ बलियो फ्रेमहरू भएको, र अब पाटपुर्जाहरू नयाँ चाहियो त्यस्तै खाले, अथवा अरू पुरानो गाडीहरू किनेर, अनि उनीहरूको एउटा गाडी उनीहरू बनाउनलाई आफै घर बनाउनलाई उनीहरूलाई 2-3 साल लाग्छ कि, अनि बनाएर तयार नै पार्छन् अनि चलाएर हिँड्छन् है। त्यस्तो प्रयोग गर्ने है। अब नेपालमा त मिल्दैन, आफू गाडी बनाउनु भनेको त नेपालमा धेरै खर्च लाग्छ, धेरै पैसा लाग्छ। यहाँ धेरै लाग्दैन, उहाँ धेरै लाग्छ। अब व्यक्तिअनुसार भयो, उसको स्किल के थियो, उसको खुबी के छ, त्यो पनि भयो। त्यो फेरि थेरापिस्टले नै गर्ने कुरा, भन्ने कुरा भयो कि, आइडिया दिने कुरा भयो है। अर्को फास्टमा जान्छु, प्रिपेयर्डनेस भने। प्रिपेयर्डनेस मैले के भने भन्दाखेरि, हुन त यो डिप्रेसनमा बढी लागु हुनसक्ला, एङ्जाइटीमा पनि हुन्छ। एनिभर्सरीहरूमा जस्तै डेथ एनिभर्सरीहरू, एक्सिडेन्ट एनिभर्सरीहरू, कहीँ दुर्घटना भएको नेपालमा अब एक्सिडेन्ट धेरै हुन्छ। 1 साल अगाडि 2 साल अगाडि जुन महिनामा अथवा जुन सिजनमा भएको थियो, वा चाडपर्व आएको बेलामा, आउने बेलामा जस्तै छोरी छैनन्, छोरी गुमाएको बाबुआमा, अथवा बाबुआमा गुमाएको छोरी हुन्छ नि, अब माता तीर्थ औँसी यस्तो कुरा हुन्छ, कुशी औँसीहरू हुन्छ। त्यो समयमा यस्तो हुन्छ है भनेर कुराहरू प्रिपेयर हुनुलाई पनि थेरापिस्टले सहयोग गर्नुहुन्छ कि। तपाईँ आफू पनि तयार हुनु पऱ्यो कि मलाई यस्तो हुन्छ, यो बेलामा मैले तयार हुनुपर्छ, औषधिको मेन्टेन बढी गर्ने हो कि है, थेरापी बढी लिने हो कि गर्ने हुन्छ। अनि वर्कहरू प्रायोरिटाइज गर्नुपर्ने हुन्छ। त्यो बेलामा धेरै एङ्जाइटी दिने कामहरू छ भने त्यो कामहरू बिदा लिने हो कि, अथवा कुन काम लिने, कुन नलिने, कुनमा इन्भल्भ नहुने, त्यो थेरापिस्टले गर्ने हुन्छ है। ठिक छ, अब यहाँलाई बढाउनु छ होइन। प्रिपेयर्डनेस भनेको त्यो भन्न खोजेँ मैले। म कहाँ छु अहिले? नम्बर 5 मा सेल्फ डिस्कभर्ड कोपिङ स्किल्स। अहिले पनि मैले थोरै भने यसमा कोही व्यक्तिहरूले आफै कोपिङ स्किल्स, जस्तै साइक्लिङ पनि एउटा कोपिङ स्किल हो यसको है। विड्रल भएर त्यो ड्रगबाट चाहिँ रिल्याप्स नहोस् भनेर उसले त्यस्तो गर्यो।
कुनै अप्रोप्रिएट हुन्छ, कुनै इनअप्रोप्रिएट हुन्छ है। अब कहिले चाहिँ म्युजिक सुन्ने हुन्छन् हैन, म्युजिक सुनिराख्ने, अब कुन खाले मनपर्छ है, कुनै कुनै एङ्जाइटी भएपछि म म्युजिक सुन्छु भन्ने हुन्छ, कोही किताब पढ्छु भन्ने हुन्छ। त्योसम्म ठिकै होला केही हदसम्म। कोहीले कस्तो हुन्छ नि पुरै टिभी बन्द गर्ने, न्युज सुन्दा पनि उसलाई एङ्जाइटी हुने अथवा हुन्छ नि इमोसनल हुने, दुनियाँ हुन्छ सब बन्द गर्ने, आफू पनि नहेर्ने अरूलाई पनि हेर्न नदिने। त्यो त अलिकति अप्रोप्रिएट भएन नि है। वा कोही चाहिँ बिन्ज इटिङ गर्ने, यहाँ चाहिँ धेरै हुन्छ, धेरै खाइदिने है। चिप्सको ठुल्ठुलो ब्याग हुन्छ, तपाईँ युएसमा हुन्छ नि डोरिटोज ब्यागहरू पुरा किनेर सबै चिप्स सक्दिने। अब नेपालमा लेजहरू, नेपालमा डोरिटोज छ खासै वास्तवमा, यो प्रयोगमा देखेको थिएँ, सानो ब्याग थियो, तर यहाँ चाहिँ ठुलो हुन्छ, क्यामेरा साइज भनेर पुरै खाइदिने। इमोसनल इटिङ के, जति उति खाइरहेछ, उसले कहिले थाहै नपाउने, उसले खाएपछि आनन्द महसुस गर्ने, त्यस्तो नि हुन्छ बिन्ज इटिङ। अनि फेरि अर्को वेट गेन भयो, अर्को हेल्थ समस्या हुन्छ, त्यो भएन। अब कोही रक्सी खाए, कोही चाहिँ अब औषधि मेलाटोनिनहरू नेचुरल कुराहरू हुन्छ ओभर द काउन्टरमा किन्न पाइने, यस्तो एङ्जाइटी भएको बेलामा निन्दा नलागेर, त्यो समय ठिकै छ, त्यही पनि लेखेकै हुन्छ यति खानु भनेर। प्रिस्क्राइब पनि गर्छु मैले, प्रिस्क्राइब गर्नु पर्दैन, त्यो नेचुरल भएर। तर कोही रक्सी खाइदिने है, अल्कोहल खाइदिने, सुरुमा थोरै खाने, पछि बढ्दै जाने है। अनि त्यो फेरि कोप गर्ने राम्रो मेकानिजम भएन है। कोही चाहिँ ड्र गर्ने, पेन्ट गर्ने है। यो सबै मैले आफैले पेन्ट गरेको थियो मैले युट्युबमा। कोही यदि तपाईँलाई एङ्जाइटी छ, तपाईँ ड्र गर्न चाहन्छ भने त्यो सबै युट्युबमा छ। मैले यो तलको त्यो माथिको मैले राम्रोसित देख्न सकिनँ, त्यो सबै युट्युब, त्यो माथिको स्टोन हेन्ज हो देख्नुभएको छ, त्यो सबै युट्युबमा ट्युटोरियल छ। त्यो मैले नाइटमा काम गर्थेँ धेरै पहिला, मेरो साइकाइटमा जान हुँदा भने नाइटमा काम गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि आफूले काम नगरेको दिन त नाइट छ होइन काम, अनि सबै सुतिरहेछन् है। अब आफू त रातभरि के गर्ने, अब मेरो फ्याक्स आयो ओके। अनि मैले त्यो गरेर बस्थेँ कि त्यो टाइम पासको लागि। सबै मैले पहिलोचोटि पेन्ट गरेको थिएँ सबै। मैले ड्रइङ त पहिले गर्थेँ, तर यो अयल पेन्टिङ मैले पहिलोचोटि गरेको। मैले मेरो इक्जाम्पल दिएँ भन्दा सकिन्छ गर्ने हो भने मैले पहिलोचोटि अयल पेन्टिङ गरेको है। ट्युटोरियल छ, त्यो 1 घन्टा 2 घन्टा गरेको होला उसले चाहिँ, आर्टिस्टले, मलाई चाहिँ 10 घन्टा लागेको थियो ओके। भने त्यस्तै कुराहरू, त्यो पनि एउटा प्रोजेक्ट हुनसक्छ है। त्यहाँ धेरै भन्न सकेँ, भन्न चाहिनँ है, मेरो समय चाहिँ धेरै भइसक्यो। अर्को म कहाँ छु भन्दा नम्बर 6, फिल द सिम्टम्स। सिम्टम्सहरू पहिला त जान्नु नै पर्यो, थेरापिस्टले नि, साइकाट्रिस्टले भन्न सकेको छैन, थेरापिस्टले भन्नुहुन्छ होइन। र मैले फिल द सिम्टम्स किन भन्ने भन्दा कहिले काहीँ मैले मेरो बिरामीलाई धेरै गर्छु, किनकि एकदम फास्ट हुन्छ र एकदम इफेक्टिभ पनि हुन्छ धेरैलाई। कोही बाहिर एङ्जाइटी दिने ठाउँमा, फर इक्जाम्पल पब्लिक प्लेसमा गएको बेलामा उसलाई एङ्जाइटी छ है, के हुन्छ त अब्जर्भ गर्न लाउने। मुटु टुकटुक, मेरो लेफ्ट साइड भनिरहेको छु, मुटु टुकटुक हुन्छ होइन, अनि सास फेर्न गाह्रो हुन्छ, पसिना आउँछ, अलिक डिजी फिल भयो जस्तो महसुस हुन्छ है, सेक हुन्छ। अब आत्तिने अरू दुनियाँ कुरा, भित्री कुरा त भइहाल्यो। मैले फिजिकल सिम्टम्स मात्रै कुरा गरेको छु है यहाँ, जस्ट फिजिकल सिम्टम्स। कोहीलाई नम्बिङ हुन्छ, तपाईँ हात होइन, केही नछु, केही कस्तो नम भनेको अब नेपालमा के भन्ने नमलाई फिल गर्न नगर्ने कि केही समयको लागि, अथवा टिङ्लिङ हुन्छ, त्यो अब्जर्भ गर्ने, अनि आफैले कुरा गर्ने। मन टुकटुक लक्कै ओके टुकटुक भएको छ, मलाई एङ्जाइटी थियो त्यसले, यहाँ टुकटुक भएको छ, त्यो न्यारेट गरे जस्तो कि तपाईँले सकर फुटबल भन्छौँ, फुटबल खेलेको बेलामा त्यो कसरी न्यारेट गर्छ नि, कसले बल कहाँ लग्यो, कता लग्यो, गोल लाने है, उस्तो पुरै गर्छ नि, तपाईँले आफै मनमा न्यारेट गर्नुहोस् कि है। मोटो टुकटुक भयो, पल्स नाप्यो, यति भएछ, त्यो एङ्जाइटीले यति गर्यो, आज चाहिँ यति बढ्यो है, त्यो खास डिस्ट्र्याक्सनै हो है। तपाईँले एङ्जाइटी भएको कुरा डिस्ट्र्याक्ट गर्दै हुनुहुन्छ, त्यो तरिका त गर्नु खोजे यति हो। तपाईँले अब्जर्भ गर्नुभयो भने नट बिग डिल। उस्तै पऱ्यो भने तपाईँले यदि इफ यु आर रियली गुड एट इट, अघिल्लो पल्ट मेरो चाहिँ पल्स चाहिँ 115 पुगेको थियो, आज त झन् 100मै पुगेको थियो भनेर बेटर फिल पनि गर्न सक्नुहुन्छ है। अरू कुराहरू यस्तो भइरहेको छ महसुस गऱ्यो भने स्वेटी भइरहेछ, ठिकै हो। र अर्को दिमाग के सिकाउँछ नि, ठिकै हो एङ्जाइटी दिने कुरा थियो, मलाई एङ्जाइटी दियो, सकिएको त कुरा भन्ने पनि हुनसक्छ, तर पहिलोचोटि त नहोला होइन। इफ यु किप डुइङ इट त्यो पनि हुनसक्छ है। अब मैले यति भन्दैमा एङ्जाइटी पुरै समाधान भयो भन्न खोजेको त होइन है फेरि, तर द्याट्स
माइट हेल्प फर सम। अर्को चाहिँ अझै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। नम्बर कहाँ छ? एङ्जाइटी डिनायल हुन्छ। एङ्जाइटी भएका व्यक्तिहरू, जेनरलाइज एङ्जाइटी, जो व्यक्तिलाई खास गरी त्यो अनस्पेसिफाइड एङ्जाइटीमा भएकोलाई हुन्छ यो है, कहिलेकाहीँ मात्रै एङ्जाइटी हुनलाई त धेरै हुन्छ। के हुन्छ भने उनीहरू डिनाइ गर्ने, उनीहरूलाई एङ्जाइटी छ, तँलाई चाहिँ महसुस तैँले देखाइरहेको छस् है, बोल्दाखेरि चाहिँ त्यसरी गरिरहेको छ, एङ्जाइटी भइरहेको छ भन्यो परिवारले कुरा गर्दा खास गरी। अनि एङ्जाइटीको हाउभाउ गरेको छ उसले होइन भनिरहेको हुन्छ। किन भन्दाखेरि प्रायः किन हुन्छ भने त्यो व्यक्तिले मसिना कुराहरूले टोलरेट गरिसकेका हुन्छ क्या है, ल मसिनो कुरालाई बदर हुन छोड्छ। उसलाई अब एङ्जाइटी हो भनेर चाहिँ महसुस गर्नुलाई एकदमै हार्ट एकदमै पाल्पेट हुनुपर्ने, एकदमै सोच्नुपर्ने, थरथर काम पनि आत्तिनै पर्ने हुनसक्छ कि त्यो उसले टोलरेट गरिसकेर उसले चाहिँ डिनाइ गरिरहेको हुन्छ। त्यो बेलामा अब मैले के भन्न चाहेँ भन्दा थेरापिस्टले नै भन्नुहुन्छ होइन, तपाईँले यस्तो अहिले एङ्जाइटीको लक्षण हो यो पनि भनेर, फिजिकल सिम्टम्स नै हुनु जरुरी छैन, अथवा आफूले महसुस गरेर मात्रै हुनु जरुरी छैन, महसुस नगरेर पनि हुनसक्छ है। अब पत्ता लगाउने तरिका एक दुईवटा तरिका आफैले पत्ता लगाउनु, अरूले त थाहा पाइहाल्छन् हेरेर है, दाजुभाइ अथवा परिवारले त्यहाँ अहिले एङ्जाइटी भनिदिइहाल्छन्, साथीहरूले थाहा पाइहाल्छन् होइन। अब आफैले चाहिँ गर्दाखेरि यसो बस्नुहोस्, सँगै अरूसँग बसेर कुरा गरियो, अरूले कुरा गरिरहेको छ नि तपाईँको ध्यान कहाँ गइरहेको, तपाईँ के सोचिरहनु भएको छ त्यो बेलामा फ्याक्ट के, वा टिभी हेर्नु भएको छ, न्युजहरू हेर्नु भएको छ, रमाइलो कुरा हेर्नु भएको छ, अनि बन्द गर्नुभयो होइन। नेक्स्टमा तपाईँको दिमागमा के आइहाल्यो, झ्याप्पै पहिला के आयो, एउटा त आउँछ नि, वी क्यानट जस्ट गो ब्ल्याङ्क नि होइन, त्यो टिप्दै राख्नुहोस् त। तपाईँले मनमा धेरै कुरा पटक के दिमागमा राख्नु भएको छ, त्यो नै तपाईँलाई त्यो बेलामा त्यही बेलामा चाहिँ तपाईँलाई ट्रिगर हुनसक्छ ती कुराहरू, अथवा तपाईँलाई एङ्जाइटी दिइरहेको छ, भइरहेको छ, मेरो मनले सबकन्सियस माइन्डले खेलाइरहेको छ भन्ने कुरा बुझ्नु थाहा पाउन सकिन्छ। त्यो एउटा ट्रिक हो यदि आफै गर्ने हो भने है। वा तपाईँले के कुरामा बढी चिन्ता गरिरहनु भएको छ है। अर्को अझै मैले के देख्छु भन्दाखेरि ब्लड प्रेसर नाप्ने आफै, हार्ट रेट नाप्ने आफै, अनि त्यसैले बढी चिन्ता गर्ने, अनि जाने डक्टरकोमा जाने, इसिजी गर्ने, यो गर्ने त्यो गर्ने भन्नु। तपाईँ त्यो गर्नु भने तपाईँको दिमागले के सोच्छ, ब्लड प्रेसर बढ्यो त्यही भएर म गएँ, हार्ट रेट बढ्यो त्यही भएर गएँ, त्यो नर्मल बिहेभियर जस्तो लाग्छ होइन। तपाईँ एङ्जाइटी भएर तपाईँ गर्दै हुनुहुन्छ त्यो धेरै पटक समयमा है। किनभने ल मानव 120/80 त हामीले सबैले सम्झिनु पर्ने नम्बर भयो होइन, 130-35 भयो, कहिलेकाहीँ बढ्छ, सामान्य व्यक्तिले बढ्छ यस्तो अहिलेसम्म सन्चो भइहाल्छ, एकछिन आनन्द बसी पानी खाएपछि अथवा रेस्ट सन्चो हुन्छ भनिहाल्छौँ हामीले। तर एङ्जाइटी भएकोलाई त्यतिले मात्रै चित्त बुझ्दैन, उसले त दुनियाँ उस्तै पऱ्यो भने के सन्चो हुन्छ भनेर अनलाइन सर्च गर्ने हो कि गर्न खोजिसक्छ। यदि तपाईँले थोरै हल्का सिम्टम्स हुने बित्तिकै दुनियाँ कुराहरू तपाईँ रिसर्च गर्न थाल्नुभयो अथवा उपचार गर्न खोज्नु भयो भने तपाईँलाई एङ्जाइटी भइरहेछ है। तपाईँ त्यो सोचेको कारणले, एङ्जाइटी भएको कारणले ब्लड प्रेसर बढेको हुनसक्छ, कति समय त्यो हुन्छ है। क्लिनिकमा गएको बेलामा, हस्पिटल गएको बेलामा त्यसै एङ्जाइटी त्यो बढेर अनि हार्ट रेट बढ्छ, अनि हार्ट रेट बढेपछि ब्लड प्रेसर बढ्छ है, त्यो हुनसक्छ। त्यही भएर यदि तपाईँले वा कहिलेकाहीँ आफ्नो चिन्ता मात्रै होइन, आफ्नो फिजिकल त्यो नम्बर्स बढेर चिन्ता मात्रै होइन, परिवारको पनि बढी चिन्ता गरिदिने, देशको त्यो हुन्छ समाचार हेरेर लाउने खत्तमै भयो भनेर अति बढी चिन्ताहरू गर्ने, त्यो धेरै कुरा तपाईँ वही हुन थाल्नुभयो भने तपाईँलाई एङ्जाइटी भइरहेको छ भने बुझ्नु पऱ्यो है। हल्का छाती यतापट्टि कता कतै चसक्क भएको छ भने कहिलेकाहीँ दौडिँदा अथवा के गर्दा उचाल्दा धुनमा त हार्ट एट्याकै भएको भने दौडिने होइन, पटक अब एकचोटि त जानै पर्ने हुन्छ, किनकि अब रिस्क लिने कुरो भएन है, धेरै चसक्कै छ भने त है। अनि हल्का टायर्ड छ, त्यो दिन पानी खाएन, के खाएन, डिहाइड्रेट भएर अथवा के कुरामा टायर्ड छ, लाउन मेरो त ब्लड प्रेसर लो भयो, लाउन के भयो भने आत्तिहाल्ने है। तर तपाईँले आत्तिएको महसुस होइन, ब्लड प्रेसर लो भएर त्यो गरेको भने सोच्नु होला तपाईँलाई एङ्जाइटी भइरहेको छ त्यो बेलामा, त्यसरी पनि बुझ्नु है। विष्णुमायाजीले चाहिँ भुटानबाट भन्नुभएको छ, थ्याङ्क यू फर वाचिङ फ्रम भुटान। अर्को लास्टमा धेरै प्रश्नहरू मध्येमा धेरै छैन होला सायद, एङ्जाइटी डिनायल कुरा गरेँ। 8मा चाहिँ फलो गुरुहरू हुन्छ, नेपालमा हुन्छ नि हामीले अब गुरुहरू फलो गर्ने, नट ब्याड, राम्रै कुरा हो गुरुहरूसँग फलो गर्नलाई। यदि कोही व्यक्ति छ खास गरी सपोर्ट गर्छ, इमोसनली सपोर्ट गर्छ भने समस्या के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ
ट्रेन हुँदैनन्। एङ्जाइटी र डिप्रेसन छुट्टै, उनीहरू सबै मानसिक समस्या एउटै गोलोमोलो भन्ने सोच्ने हुन्छन् धेरैजना। यहाँ चाहिँ चर्च जाने हुन्छन् धेरै, यहाँ वरिपरि चर्चहरू। अझै म पहिला बसेको ठाउँमा मुभ भएको छु, त्यहाँ चाहिँ कुनै कुनै चाहिँ अलिकति ट्रेन गर्दो रहेछ आजकल है, अथवा त्यो युवा वर्गहरू अब त्यो लाग्ने भएर होला, फादर के भन्छन्, ट्रेन हुँदो रहेछ उनीहरू। अलिकति उनीहरूलाई आइडिया छ, उनीहरूले चाहिँ नसकेपछि हामीसँग पठाइदिन्छन्, विच इज गुड थिङ। तर कोही फेरि के हुन्छ भन्दाखेरि तैँले भगवान्को बढी चाहिँ ध्यान नगरेर हो, उस्तै पऱ्यो, नेपालीको भाषामा प्रयोग गर्यो नि, पाप गरेर हो, मनमा धेरै पाप त अलिकति बढी भएनस् भनिदिने हुन्छन् कि फेरि। अनि त्यसले व्यक्तिलाई झन् टर्चर हुन्छ। यो जुनसुकै रिलिजनमा हुन्छ, यो हाम्रोमा ठ्याक्कै त्यही हो है। सबै त्यही भएर ठिक छ, काम गर्छ जानुस्, तर कहिलेकाहीँ नगर्न सक्छ, कहिलेकाहीँ उल्टै हानि हुनसक्छ है। त्यही भएर थेरापिस्टकोमा नि गएर, साइकेट्रिस्टकोमा नि गएर त्यो गुरु फलो गर्दा नि सबै गर्दा हुन्छ। अनि गुरु थेरापिस्ट गएर अनि थेरापिस्ट चाहिँ तपाईँ कोच नै हो नि थेरापिस्ट, उसले चाहिँ ओके ठिक छ, यतिसम्म ब्यालेन्स ठिक छ, यदि ठिक छैन, उसले नजानेर भनेको यस्तो भनेर दुनियाँ कुरा भन्ने हुन्छ है। फाइदा भएको पनि देखेको छु, बेफाइदा भएको पनि देखेको छु, मैले दुइटै देखेको छु। अब त्यो कसले पत्ता लगाउने त, तपाईँलाई थाहा नहुनसक्छ। तपाईँ गरेको बाहेक मैले अरूसँग नेपालमा गरेको छैन। नेपालमा एक्ज्याक्टली ग्राउन्ड लेभलमा के हुन्छ भन्ने कुरा मैले आफैले अनुभव नभएर मैले अरूको सेकेन्ड ह्यान्ड इन्फर्मेसनलाई मैले कतिको विश्वास गर्ने, कतिको भन्न जायज हुन्छ त्यो तपाईँले जज गर्नुहोस् है। नेपालमा थेरापी निकै नै कम फोकस हुन्छ। थेरापिस्टहरूले, साइकोलोजिस्टहरूले थेरापी दिनु त अब त्यो उहाँहरूको प्रथम कर्तव्य नै भयो होइन। तर मेडिकल प्रोफेसनमा थेरापीलाई धेरै जोड दिएको पाएन मैले है। अब कति के प्रश्न चाहिँ थेरापीमा गए नि काम गर्दैन भन्नु प्रश्न आउँछ, त्यो मैले अघि नै भनिसकेँ, एकपल्ट गएर हुने कुरो होइन, पटक जानुपर्छ, कोही लाइफ लङ जानुपर्छ। अनरियलिस्टिक गोल राख्नु भएन, रियलिस्टिक गोल राख्नु पऱ्यो है। अर्को नेपालमा समस्या के छ थेरापिस्टको लागि है, अरूलाई समस्या छैन, यो थेरापिस्टलाई के समस्या, आफैलाई के समस्या हुन्छ भन्दा जस्तो लाग्छ भन्दा प्रिपेड पैसा तिर्नुपर्छ नि त, प्रत्येक पटक पैसा तिर्नु परिहाल्यो। यहाँ चाहिँ थेरापिस्ट अथवा अरू जुनसुकै हेल्थ प्रोभाइडरहरूले आफै तिर्नु पर्दैन, इन्सुरेन्सले थर्ड पार्टीले पे गरेर आउँछ है, बिमा गरेर आउँछ। त्यो थेरापी लिने व्यक्ति अथवा बिरामी र प्रोभाइडर बिचमा चाहिँ मनीको ट्रान्ज्याक्सनै हुँदैन है। मनीको ट्रान्ज्याक्सन भएपछि चाहिँ थेरापी भने जस्तो हुँदैन कि। किन म इक्जाम्पल दिन्छु। फर इक्जाम्पल तपाईँ एकदमै ब्युटिफुल सिनेरियो हेर्दै हुनुहुन्छ है, एकदमै 5 किलोमिटरको राम्रो सिनेरी छ, पानी छ है, रुख बिरुवा छ, सो यहाँ स्ट्रेट बाटो छ है। तपाईँ साथीको गाडीमा, साथीको कारमा सरर 5 किलोमिटर एकदमै स्लो स्पिडमा के तपाईँ जानुभयो 5 किलोमिटर है, त्यो सिनेरी हेर्नुभयो। त्यही सिनेरियोमा तपाईँ नै ट्याक्सीमा जानुहोस् त, अब बाहिरतिर जानुहोस् त, तपाईँको ध्यान त्यो सिनेरीमा त्यति इन्जोय गर्नु, तपाईँको त्यो मोनिटरमा जान्छ कि तपाईँ त्यो कति बिल चढ्यो घरिघरि जान्छ कि, प्रत्येक पटक नजाला है, त्यो घरिघरि जान्छ। तपाईँ जब पैसाको ट्रान्ज्याक्सन हुन्छ त्यस बेलामा चाहिँ न थेरापिस्टले त्यो, अब थेरापिस्टलाई नि प्रेसर हुन्छ, उसले पैसा तिरेछ मैले गरौँ, धेरै कुरा एकैपल्ट दिउँ भन्ने हुन्छ। थेरापिस्टमा सबै कुरा एकैपल्ट दिँदैन, थोरै भाव रिलिज गरे जस्तो। तपाईँको टायरमा धेरै प्रेसर छ भने कसरी हुन्छ, एकैपल्ट ड्याङ्ग पुवाल पाइनु त हुँदैन, टायरमा चिसिस खोल्ने हुन्छ है। त्यही भएर नेपालमा थेरापिस्टहरू, साइकोलोजिस्टहरू निकै गाह्रो छ, त्यो कुरा म महसुस गर्छु त्यो कुरा।